इलास्टिक बार एज फाइनाइट एलिमेन्ट। इलास्टिक बार भनेको के त, जसलाई हामी सिम्पली एउटा बार भन्छौँ। यसको के हुन्छ भने 2 र 3 डाइमेन्सनल फ्रेम, अगाडि जुन हामी फ्रेम र ट्रस स्ट्रक्चरहरू पढ्छौँ त्यसमा हामी कम्बिनेसन अफ इलास्टिक बार एलिमेन्ट्सहरू पढ्छौँ। यो के हुन्छ भने इलास्टिक बार भनेको एक्जियली लोड लिने मेम्बर हो। भनेपछि एक्जियल डिरेक्सनमा मात्र यसले लोड लिन्छ। कम्प्रेसिभ अथवा टेन्साइल लोड जस्तो सुकै पनि एक्जियल डिरेक्सनमा मात्र लिन्छ। यसको सर्टेन एजम्पसनहरू गर्नुपर्छ हामी इलास्टिक बारको एनालिसिस गर्दा अथवा फाइनाइट एलिमेन्ट फर्मुलेसन गर्दाखेरि त्यसको हामीले सर्टेन कुराहरू अज्युम गरेर हिँड्नुपर्छ, सर्टेन कन्स्टेन्ट्सहरू हामीले लिनुपर्छ। यो द बार इज जियोमेट्रिकल स्ट्रेट भनेर अज्युम गरिन्छ। जियोमेट्रिकल स्ट्रेट छ यो। मेटेरियल ओबेज हुक्स ल भनेपछि हामी हुक्स ल अन्डर इलास्टिक लिमिट नै छौँ र हुक्स ललाई के भन्छ भने स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। भनेपछि हुक्स ल ओबे गर्छ भनेर अज्युम गर्छौँ हामीले। फोर्सेस आर अप्लाइड ओन्ली एट द एन्ड्स अफ बार, बारको एन्डमा मात्र फोर्स अप्लाई गर्छ भनेर अज्युम गरिन्छ। द बार सपोर्ट्स एक्जियल लोडिङ ओन्ली। अघि मैले भने जस्तै एक्जियल लोडिङ मात्र लिन्छ। त्यसको अर्थ के त, बेन्डिङ, टर्सन, सियर यो सब आउने भएन, यो ट्रान्समिट हुँदैन थ्रु द एलिमेन्ट। एक्जियल लोड मात्र लाग्ने भयो त्यो बारमा। यस्तो एउटा बार छ भने यसमा एक्जियल कि टेन्साइल लोड लाग्छ कि कम्प्रेसिभ लोड लाग्छ। यो एउटा सिम्पल इलास्टिक बार एलिमेन्ट, एल लेन्थको इलास्टिक बार एलिमेन्ट हामीले हेर्दैछौँ, जसको दुईवटा नोड छ। यो एउटा एलिमेन्टमा वान डाइमेन्सनल एलिमेन्ट भएको हुनाले दुईवटा नोड 1 र 2 र अलङ डिरेक्सन एक्स यसको डिस्प्लेसमेन्ट हुन्छ। सर्टन अमाउन्ट अफ फोर्स लाग्यो भने अलङ द एक्सिस एक्स यसको डिस्प्लेसमेन्ट हो। एल यसको लेन्थ, u1 एन्ड u2 आर डिस्प्लेसमेन्ट एट नोड 1 एन्ड 2 र एक्स भनेको भेरिएबल थ्रु आउट द विच भ्यारिज फ्रम एक्स इज इक्वल टु 0 टु एक्स इज इक्वल टु एलसम्म भनेपछि यो थ्रु आउट द लेन्थ भ्यारी गर्ने भेरिएबल भनेको एक्स। द डिफ्लेक्सन डेल, डिफ्लेक्सन भनेको त्यसको इलोङ्गेसन अथवा कम्प्रेसन, एक्जियल डाइरेक्सनमा डिफ्लेक्सन। डेल अफ एन इलास्टिक बार अफ लेन्थ एल, एल लेन्थ भएको इलास्टिक बारको यस्तो एउटा इलास्टिक बार छ जसको एल लेन्थ छ। युनिफर्म क्रस सेक्सनल एरिया ए, क्रस सेक्सनल एरिया भनेको यो एरिया हो। क्रस सेक्सनल एरिया ए भएको युनिफर्म इन द सेन्स थ्रु आउट द एलिमेन्ट यसको एरिया इक्वल छ। वेन सब्जेक्टेड टु एक्जियल लोड पी, पी भन्ने एउटा एक्जियल लोड लाग्छ, यहाँ देखा छैन, यहाँ देखाउनु पर्ने। पी भन्ने पोइन्ट 2 मा लाग्छ भने हामी एक्जियल डिरेक्सनमा लोड लाग्छ भने डिफ्लेक्सन के हुन्छ भनेदेखि हामीले पहिला पनि पढेका छौँ, पिएल ओभर एई। पी भनेको लोड, एल भनेको लेन्थ, ए भनेको एरिया, ई भनेको मोडुलस अफ इलास्टिसिटी। त्यो मोडुलस अफ इलास्टिसिटी भनेको के त, स्ट्रेस र स्ट्रेनको रिलेसनमा जुन हुक्स लमा हामी पढ्छौँ त्यसको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट। स्ट्रेस इज प्रोपोर्सनल टु स्ट्रेन, त्यसको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेको ई, पिएल ओभर एई भनेर यो फर्मुला हामीलाई थाहा छ। वेयर इज द मोडुलस अफ इलास्टिसिटी अफ द मेटेरियल, यो पनि हामीलाई थाहा भएकै कुरा हो। पछि अब यसको इक्विभ्यालेन्ट स्प्रिङ कन्स्ट्यान्ट निकाल्ने हो भने स्प्रिङ कन्स्ट्यान्ट कसरी निकाल्ने भने विनो यसलाई स्प्रिङको इक्विभ्यालेन्ट हेर्ने हो भने एफ इज इक्वल टु केएक्स भन्ने रिलेसन हो, अथवा डेल इज इक्वल टु एफ इज इक्वल टु केएक्स, के टाइम्स एक्सको रिलेसन। के भन्ने एउटा कन्स्ट्यान्ट हुन्छ, के इज इक्वल टु फोर्स ओभर डिफ्लेक्सन, अथवा जुन एफ इज इक्वल टु केएक्समा हामी पढ्छौँ त्यसलाई केलाई एकातिर एलिमिनेट गरेर फोर्स ओभर डिफ्लेक्सन गर्नु। यसमा फोर्स भनेको पी र डिफ्लेक्सन भनेको डेल। पी ओभर डेल लेख्ने हो भने एई अपन एल, एई ओभर एल भन्ने यसको इक्विभ्यालेन्ट स्प्रिङको इक्विभ्यालेन्टको स्प्रिङ कन्स्ट्यान्ट हुन्छ। यसलाई स्प्रिङको इक्विभ्यालेन्ट मानेर यसको स्प्रिङ कन्स्ट्यान्ट अथवा यसको स्प्रिङ कन्स्ट्यान्ट भनेको यसको यसले रेसिस्ट गर्छ मुभमेन्टलाई। भनेपछि यसमा एक्जियल लोड पी लाग्छ भने यसले डिफ्लेक्सन, त्यो पी लोडले के गराउन खोज्छ भने डिफ्लेक्सन गराउन खोज्छ, तर त्यो मेटेरियलको इनहेरेन्ट प्रपर्टीले गर्दा त्यो डिफ्लेक्सनलाई रेसिस्ट गर्छ। त्यो रेसिस्ट गर्ने प्यारामिटर, त्यो रेसिस्टेन्सलाई रिप्रेजेन्ट गर्ने प्यारामिटर भनेको यसको स्टिफनेस कन्स्ट्यान्ट अथवा स्प्रिङ कन्स्ट्यान्ट, जसलाई कि हामीले कसरी निकाल्यौँ, के इज इक्वल टु एई ओभर एल। स्प्रिङ कन्स्ट्यान्ट स्प्रिङ गर्दा सिम्पली के नै थियो, अरू एलिमेन्टहरूमा हामी के गर्छौँ त्यसको इक्विभ्यालेन्ट के निकाल्छौँ। भनेपछि इलास्टिक बार एलिमेन्टको इक्विभ्यालेन्ट के भनेको एई ओभर एल। यहाँबाट सिम्पली हामीले रिलेसन लेख्न सक्छौँ, म्याट्रिक्स
स्टिफनेस मेट्रिक्सको के माइनस के गरेर पनि लेख्न सक्छौँ। त्यो स्प्रिङ एलिमेन्टको इक्विभ्यालेन्ट बनाएर यसलाई ए ओभर एल बाहिर लेख्ने 1 - 1 लेखेर पनि हुन्छ। तर त्यो कुरा हामी यसकै मेथडबाट डिराइभ गरेर पनि अल्टिमेटली त्यही पुग्छौँ। हामीले के गर्छौँ भनेदेखि स्ट्रेन क्याल्कुलेट गर्छौँ। स्ट्रेन हामी किन क्याल्कुलेट गर्छौँ भनेदेखि स्ट्रेसको रिलेसन हुक्स ल ल्याउनलाई, ई भन्ने प्यारामिटर इन्ट्रोड्युस गर्नलाई। यसको स्ट्रेन निकाल्दाखेरि स्ट्रेन भनेको हामीलाई के थाहा छ भने du ओभर dx भनेपछि चेन्ज इन लेन्थ ओभर ओरिजिनल लेन्थ। स्ट्रेनको हामीलाई डेफिनेसन थाहा छ। यहाँ चेन्ज इन लेन्थ हेर्ने हो भने कति हुन्छ होला, डिफ्लेक्सन एट नोड अथवा डिफ्लेक्सन भनौँ, डिफ्लेक्सन एट नोड 2, एक्सियल डिफ्लेक्सन एट नोड 2 is u2, axial deflection at node 1 is u1, so the change in length would be u2 minus u1, the difference between u2 and u1, and our original length of the bar is L. So strain can be written as u2 minus u1 over L. strain आइसके पछाडि हामी ब्याड नेटवर्क क्वालिटी भन्छ। मेरो आवाज त आछ है? एकजनाले कन्फर्म गरिदिनु नि, मेरोमा ब्याड नेटवर्क क्वालिटी भनेर भन्दैछ। कतिखेर मात्रै हल्का रोकिरहेछ, नत्र आइरहेछ मजाले। म आफ्नो भिडियो बरु अफ गर्छु, अब ठिक हुन्छ होला। हामी कहाँ छौँ भने हामीले स्ट्रेन निकाल्यौँ। We calculate the strain as u2 minus u1 over L, and then we can calculate stress using Hooke's law. Stress is equal to modulus of elasticity times strain, which is equal to modulus of elasticity times u2 minus u1 over L. र स्ट्रेस आइसके पछाडि हामी यसको एसोसिएटेड एक्सियल फोर्स भन्छ। स्ट्रेस आइसके पछाडि हामी फोर्स कसरी निकाल्छौँ भने स्ट्रेस र फोर्सको एरियासँग रिलेसन छ। फोर्स इज इक्वल टु स्ट्रेस टाइम्स एरिया, एक्सियल फोर्स इज इक्वल टु एक्सियल स्ट्रेस टाइम्स क्रस सेक्सनल एरिया गऱ्यो भने भनेपछि एक्सियल स्ट्रेसलाई क्रस सेक्सनल एरियासँग मल्टिप्लाई गऱ्यो भने एक्सियल फोर्स आउँछ। त्यो हामीलाई थाहा भएको कुरा हो। भनेपछि हामी यहाँ प्रिभियस रिलेसनबाट स्ट्रेसलाई सब्स्टिट्युट गर्छौँ अनि हामीले के पाउँछौँ भने ए ओभर एल टाइम्स u2 माइनस u1, यो भनेको फोर्सको जनरल इक्वेसन हो। हाम्रो जुन बार एलिमेन्ट छ त्यसको फ्री बडी डायग्राम हेर्ने हो भने इक्विलिब्रियममा छ, द एलिमेन्ट इज इन इक्विलिब्रियम। सो इक्विलिब्रियम कन्डिसनको लागि हामीले फोर्सको इक्वेसन लेख्यौँ भने दुईवटा नोडमा F1 र F2 फोर्स लागिरहेको छ भने त्यो फोर्स के हुनुपर्छ, इक्वल एन्ड अपोजिट हुनुपर्छ। नोड 1 मा लाग्ने फोर्स र नोड 2 मा लाग्ने फोर्स इक्वल एन्ड अपोजिट नभएसम्म द इलास्टिक बार cannot be in equilibrium. So if the bar is in equilibrium, the forces at node 1 and 2 are equal and opposite. So we can write forces for both the nodes F1 and F2 as, if F2 is AE over L u2 minus u1, then F1 has to be negative of F2, which is negative AE over L u2 minus u1. These equations can be written in matrix form. त्यसपछि यो इक्वेसनलाई हामीले मेट्रिक्स फर्ममा लेख्यौँ। मेट्रिक्स फर्ममा कसरी लेख्यौँ भने u2 हरूलाई एक ठाउँमा राख्ने, दुईवटा इक्वेसनमा u1लाई एक ठाउँमा राख्ने अनि त्यसको कोएफिसिएन्ट लिने, त्यो कोएफिसिएन्ट बाहिर एलिमिनेट गरेर अनि मेट्रिक्स फर्ममा इक्वेसन लेख्न सकिन्छ। यो सजिलै छ इक्वेसन, यो हामीले स्प्रिङ एलिमेन्टमा पनि गरेका थियौँ, सिमिलर इक्वेसन छ। यसमा फरक के मात्र छ भनेदेखि वी आर सब्स्टिट्युटेड ए ओभर एल एट द प्लेस अफ के। जैसे हाम्रो स्प्रिङको केसमा के माइनस के u2 u1 u2 डिस्प्लेसमेन्ट भेक्टर, त्यसपछि फोर्सको म्याट्रिक्स हुन्थ्यो। भनेपछि यसमा के को ठाउँमा के आछ, ए ओभर एल आछ। चेन्ज भनेको यसमा यति नै हो सर। अरु सबै प्रोसेस यो अघिल्लो स्लाइडबाट फेरि एकचोटि भनिदिनु त, कन्फ्युजन भयो के अघिल्लो स्लाइडबाट आएबाट।
यहाँ हामी के गर्दैछौँ भनेदेखि हामीसँग एउटा इलास्टिक बार छ। इलास्टिक बार भनेको के त एउटा स्ट्रेट बार एलिमेन्ट युनिफर्म क्रस सेक्सनल एरिया ए भएको एउटा एलिमेन्ट हो जसको लेन्थ एल छ र जसमा दुईटा नोड छ। लिनियर वन डाइमेन्सनल लिनियर एलिमेन्ट भएको हुनाले दुईवटा नोड छ। त्यो दुईवटा नोडमा दुईटा डिस्प्लेसमेन्ट, वन नोडमा u1 टू नोडमा u2, वन नोडमा लाग्ने फोर्स f1 टू नोडमा लाग्ने फोर्स f2 हैन र l भनेको यसको लेन्थ अक्रस द एलिमेन्ट इन्टायर एलिमेन्टको लेन्थ भनेको l। हामी के क्याल्कुलेट गर्नमा इन्ट्रेस्टेड छौँ भने एक्सियल डिफ्लेक्सन भनेपछि कुनै एउटा फोर्स p भन्ने फोर्स कुनै एन्डमा अप्लाई भएको छ भने यो बार इलास्टिक बार एलिमेन्टको त्यो एन्डको डिफ्लेक्सन त के आउला डिफ्लेक्सन डेल। अब त्यो डिफ्लेक्सन एकातिर फिक्स त गर्नै पर्छ डिफ्लेक्सन पाउनलाई। यो अब इन्डिभिजुअली देखाइएको हो। p भन्ने लोड लगाइरहेछौँ हामीले यो एलिमेन्टमा भने हामीले डिफ्लेक्सन डेल पाइरहेछौँ। यो डेल डिफ्लेक्सनलाई हामीले पहिला स्ट्रेन्थ अफ मेटेरियलमा पनि पढेको थियौँ। त्यसलाई के लेख्न सकिन्छ भने PL ओभर AE भनेर लेख्न सकिन्छ डेललाई। यो PL ओभर AE भनेको हाम्रो डिफ्लेक्सन आयो। अब डिफ्लेक्सन हामीसँग छ भने हामी यसलाई केसँग कम्पेयर गर्छौँ, हामी यसको के एनालोगस टर्म निकाल्छौँ भने हामीसँग स्प्रिङ कन्स्ट्यान्टमा F इज इक्वल टु KX को रिलेसन छ जसमा कि K इज आर स्टिफनेस भनेपछि त्यो एलिमेन्टको स्टिफनेस। त्यसमा के थियो भने स्प्रिङमा के थियो भने F भन्ने फोर्स लागेपछि त्यो स्प्रिङलाई इलोङ्गेट हुनबाट रेसिस्ट गर्ने प्यारामिटर भनेको स्टिफनेस कन्स्ट्यान्ट जुन के थियो त्यो मेटेरियलको प्रपर्टी। यसमा पनि के हुन्छ भनेदेखि इलास्टिक बार एलिमेन्टलाई कुनै फोर्स दिएर इलोङ्गेट गर्न अथवा कम्प्रेस गर्न त्यसको डिफ्लेक्सन ल्याउन खोजियो भने त्यो मेटेरियलले रेसिस्ट गर्छ। त्यो रेसिस्ट गर्ने प्यारामिटर अथवा त्यो प्रपर्टीलाई हामीले के भन्छौँ यसको स्टिफनेस भन्छौँ। त्यो स्टिफनेस कसरी क्याल्कुलेट गर्ने त एनालोजी निकालेर। एनालोजी कसरी स्प्रिङको केसमा F इज इक्वल टु KX त्योसँग यसलाई कम्पेयर गर्ने। अनि त्यो कम्पेयर गर्नलाई हामीले के गर्नुपर्छ भने F इज इक्वल टु KX थियो भने K इज इक्वल टु फोर्स ओभर डिफ्लेक्सन F ओभर X अथवा P ओभर डेल भन्न नि पाइयो किनभने हामीले यहाँ फोर्सलाई P र डिफ्लेक्सनलाई डेल भनेको छ। P ओभर डेल निकाल्यो भने यसको स्टिफनेस इक्विभ्यालेन्ट स्प्रिङ कन्स्ट्यान्ट अथवा इक्विभ्यालेन्ट स्टिफनेस कन्स्ट्यान्ट भनेर आउँछ के जुन कि AE ओभर L आउँछ। अब हामीले के गर्छौँ भने यसको फोर्ससँगको रिलेसन खोज्नुपर्ने छ। फोर्ससँगको रिलेसनको लागि के गरिन्छ पहिला स्ट्रेन निकाल्ने, त्यसपछि हुक्स ल लाउने, हुक्स लबाट स्ट्रेस आउँछ, स्ट्रेसपछि फोर्सको रिलेसन आउँछ। स्ट्रेन कहाँबाट आउँछ त स्ट्रेन भनेपछि लिनियर स्ट्रेन हो, एक्सियल स्ट्रेन अथवा नर्मल स्ट्रेन जुन भन्छौँ हामीले। नर्मल स्ट्रेनको फर्मुला के त चेन्ज इन लेन्थ ओभर ओरिजिनल लेन्थ। चेन्ज इन लेन्थ ओभर ओरिजिनल लेन्थ भनेको चेन्ज इन लेन्थ कसरी आउँछ भने दुईवटा नोडको डिफ्लेक्सन भनेपछि U1 एन्ड U2 त्यसको डिस्प्लेसमेन्ट U1 र U2 मानेछौँ भने त्यसको ओभरअल चेन्ज इन लेन्थ कति लेन्थ चेन्ज भयो त्यो कसरी आउँछ भनेदेखि U2 र U1 को डिफरेन्स गरेर भनेपछि चेन्ज इन लेन्थ U2 माइनस U1 ओभर ओरिजिनल लेन्थ इज L। यो भनेको स्ट्रेन आयो। अब स्ट्रेन आइसके पछाडि हामीले यसको रिलेसन केसँग खोज्छौँ स्ट्रेससँग। स्ट्रेस र स्ट्रेनको रिलेसन के छ हुक्स ल। हामीले पहिलो अजम्पसन के गरेका थियौँ भने आर इलास्टिक बार एलिमेन्ट अलवेज ओबेज हुक्स ल। इलास्टिक लिमिटमै हामी रहन्छौँ। हुक्स ल यसलाई ओबे गर्छ भनेदेखि हामी यसलाई के लेख्न सक्छौँ भने एक्सियल स्ट्रेस इज इक्वल टु मोडुलस अफ इलास्टिसिटी टाइम्स एक्सियल स्ट्रेन अथवा नर्मल स्ट्रेन सिग्मा एक्स इज इक्वल टु ई टाइम्स एप्सिलोन एक्स जसलाई हामीले स्ट्रेन भन्छौँ एक्स डाइरेक्सनमा। अनि स्ट्रेनको भ्यालुलाई सब्स्टिट्युट गरी U2 माइनस U1 ओभर L। अब के गर्छौँ भने हामीसँग स्ट्रेस आइसके पछाडि हामी फोर्ससँगको रिलेसन खोज्छौँ किनभने हामी केमा इन्ट्रेस्टेड छौँ भने फोर्स र डिस्प्लेसमेन्टको इक्वेसनमा F इज इक्वल टु KX को इक्वेसनमा त्यो रिलेसनमा हामी इन्ट्रेस्टेड छौँ। अनि हामीलाई स्ट्रेससँग खासै सरोकार छैन यसमा। स्ट्रेसलाई हामी फर्दर केमा रिलेट गर्न खोज्छौँ भने फोर्ससँग। हामीलाई अर्को कुरा के थाहा छ भने एक्सियल स्ट्रेस टाइम्स क्रस सेक्सनल एरिया इज एक्सियल फोर्स म्हणजे त्यो रिलेसन युज गरेर P इज इक्वल टु सिग्मा एक्स टाइम्स ए। अब सिग्मा एक्स सब्स्टिट्युट गर्ने माथिबाट के आउँछ भने AE ओभर L टाइम्स U2 माइनस U1 भन्ने फोर्सको एउटा जेनरल एक्सप्रेसन आउँछ। इलास्टिक बारमा फोर्सको जेनरल एक्सप्रेसन भनेको AE ओभर L U2 माइनस U1। अब यो फोर्सको जेनरल एक्सप्रेसन हामी दुईवटा नोडको लागि लेख्छौँ। हामीसँग दुईवटा डिफरेन्ट नोड छन् 1 र 2। त्यो दुईटै नोडको लागि हामी नोड 1 मा लाग्ने फोर्स भनेको F1, नोड 2 मा लाग्ने फोर्स F2। हामीसँग जेनरल एक्सप्रेसन AE ओभर L U2 माइनस U1 छ। अब यसको फ्री बडी डायग्राम हेर्ने हो भने हाम्रो इलास्टिक बार एलिमेन्ट इक्विलिब्रियममा छ भनेर अजम्पसन हुन्छ। जहिले पनि हामी इक्विलिब्रियमकै स्टडी गरेर हान्छौँ। इक्विलिब्रियम स्टेटको इक्विलिब्रियममा छ भन्नु पर्दा के त
दुईटै नोडमा लागेको फोर्सेसहरू क्यान्सल आउट हुनु पर्यो भनेपछि इक्वल एन्ड अपोजिट हुनु पर्यो दुईटै नोडमा लागेको फोर्सहरू। त्यसैले एउटा नोडमा लाग्ने फोर्स ए ओभर एल U2 माइनस U1 हो भने अर्को भनेको नेगेटिभ अफ ए बाई एल U2 माइनस U1 हुन्छ। यो दुईटा भइसकेको पछाडि हामी यहाँ U2 र U1 लाई एक ठाउँमा राखेर माथिको केसमा U1 लाई राख्यो भने ए ओभर एल U1 माइनस ए ओभर एल U2 आउँछ। तल के हुन्छ भने माइनस ए ओभर एल U1 प्लस ए ओभर एल U2 आउँछ। अनि त्यसलाई हामी म्याट्रिक्स फर्ममा लेख्ने हो भने यस्तो हुन्छ। यो अघि हामीले के हेरेका थियौँ इक्विभ्यालेन्ट स्प्रिङ कन्स्टेन्ट ए ओभर एल भनेर आएको थियो। त्यहाँबाट हामीले डाइरेक्टली पनि यो एक्सप्रेसन लेख्न सक्थ्यौँ। कसरी भने स्प्रिङसँग कम्पेयर गरेर स्प्रिङमा के छ भने के बाहिर निकाल्थ्यो 1 माइनस 1 माइनस 1 1 भनेर हुन्थ्यो स्टिफनेस कन्स्टेन्ट। त्यो के को ठाउँमा सिम्पली ए बाई एल सब्स्टिट्युट गर्ने मात्र हो। हामीलाई सम्झिनुपर्ने एक्सप्रेसन भनेको यो ए ओभर एल 1 माइनस 1 माइनस 1 1 यो भनेको स्प्रिङ कन्स्टेन्ट स्टिफनेस म्याट्रिक्स इलास्टिक बार एलिमेन्टको स्टिफनेस म्याट्रिक्स भनेको यो। स्टिफनेस म्याट्रिक्स के भन्न पाइयो ए बाई एल 1 माइनस 1 माइनस 1 स्प्रिङ एलिमेन्ट जस्तै यसमा के छ भने हाम्रो स्टिफनेस म्याट्रिक्स सिमेट्रिक छ सिमेट्रिक म्याट्रिक्स छ। अर्को के छ भने सिङ्गुलर म्याट्रिक्स एन्ड अर्डर अफ 2 बाई 2 किनभने दुईवटा नोड अथवा 2 डिग्रिज अफ फ्रिडम छ। जतिवटा नोड हुन्छ एलिमेन्टमा र जतिवटा नोडसँग मात्र हुँदैन कि त्यो कति डाइमेन्सनल हो। 1 डाइमेन्सनलमा दुईटा नोड छ भने यो 2 डिग्रिज अफ फ्रिडम हुन्छ। यसमै 2 डाइमेन्सनल थियो भने 4 डिग्रिज अफ फ्रिडम हुन्थ्यो। त्यो अहिलेलाई के भनौँ भने हामीले एउटा डाइरेक्सनमा मात्र डिल गर्दैछौँ एक्जेल डाइरेक्सनमा। त्यसैले हामीसँग दुईटा नोड छ भने 2 डिग्रिज अफ फ्रिडम अथवा 2 नोडल डिस्प्लेसमेन्ट छ भने चाहिँ हाम्रो स्टिफनेस कन्स्टेन्ट के हुने भयो त सिमेट्रिक हुने भयो। स्टिफनेस म्याट्रिक्स सिमेट्रिक सिङ्गुलर अर्डर 2 बाई 2 किनभने डिग्रिज अफ फ्रिडम हामीसँग 2 छ। यति छ भने हामीले के गर्न सक्छौँ अब एउटा न्युमेरिकल गर्न सक्छौँ इलास्टिक बार एलिमेन्टको। यो स्प्रिङ एलिमेन्ट जस्तै छ यसको न्युमेरिकल पनि सिमिलर प्रोसेस त्यही अप्रोच त्यही हो। तर यसमा के फरक छ भने स्प्रिङ कन्स्टेन्ट फरक छ। यसमा दुईवटा इक्जाम्पल हेर्छौँ हामीले। एउटा इक्जाम्पल F1 is equal to negative F2 is equal to P true false यसरी लेख्न नि पाउनुभयो तपाईले। ठिकै छ रिलेसन त F1 is equal to negative F2 is equal to P ठिक छ। न्युमेरिकलमा जानु हामी। यहाँ हेर्नु त हामीसँग के छ एउटा टेपर्ड रड छ जसको एउटा डायमिटर D1 अर्को डायमिटर D2 एउटा एन्ड फिक्स गरिएको छ। D1 डायमिटरको एन्ड फिक्स गरिएको छ र D2 डायमिटर फ्री एन्डमा P भन्ने एक्सियल लोड लागेको छ। यसमा हामी गर्छौँ के भने पहिला यसको एक्ज्याक्ट सल्युसन निकाल्छौँ किनभने यसको हामीलाई फर्मुला थाहा छ हामीले पहिला पढेको फर्मुलाबाट। अनि त्यसपछि हामी के गर्छौँ यसको फाइनाइट एलिमेन्टबाट एउटा एलिमेन्ट दुईटा एलिमेन्ट र तीनवटा एलिमेन्ट मानेर अनि यसको एनालाइसिस गर्छौँ। त्यसमा डिटरमाइन के गर्छौँ भने फ्री एन्डको डिस्प्लेसमेन्ट। फ्री एन्ड भनेको D2 डायमिटर भएको एन्डको डिस्प्लेसमेन्ट निकाल्छौँ यसमा र हेर्छौँ फाइनाइट एलिमेन्टबाट एक्ज्याक्ट एप्रोक्सिमेसन कतिको राम्रो गर्न सकिन्छ भन्ने कुरा। एक्ज्याक्ट सल्युसन हामीलाई थाहा हुन्छ र हामी त्यसको फाइनाइट एलिमेन्टहरूमा डिभाइड गरेर गर्दा एक्ज्याक्टसँग कतिको हामी नजिक हुन्छौँ भन्ने कुरा हेर्छौँ यसमा। भनेपछि वी हेभ टेपर्ड मेम्बर अफ लेन्थ L। यसको लेन्थ L छ। लेन्थ यसको तो यसको त्यो मिनिमाइज गरिदिनु न फिगर ठ्याक्क छेकिरहेको त्यसैले। ए सरी अनि त्यो तलको त अहिले मैले भन्छु के हो यसको लेन्थ L छ र अरू के भनेको छ भने एस्टेप
यसको हामीलाई एनालिसिस के गरेर गर्नु छ भने एज स्टेप शाफ्ट विथ सेभरल स्टेप्स त्यो अहिले गरौँला हामीले डेभलप अ डिस्क्रिट एलिमेन्ट मेथोडोलोजी टु इभ्यालुएट द फ्री एन्ड इलोङ्गेसन यो जुन फ्री एन्ड छ यो फ्री एन्डको इलोङ्गेसन गर्न निकाल्न खोजेको हामी So how the elongation converges to exact value as the number of elements increase. So graph यो सबै त ठीक छ P भन्ने फोर्स दिएको छ P फोर्स को भ्यालु कति 10 किलोन्युटन 10 किलोन्युटन फोर्स मोडुलस अफ इलास्टिसिटी 200 GPa जिगा पास्कल र d1 10 सेन्टिमिटर d2 5 सेन्टिमिटर गिभन छ लेन्थ पनि 50 सेन्टिमिटर गिभन छ भनेपछि हामीले डेटा जम्मै दिएको छ हामी कहाँबाट सुरु गर्छौं भन्दाखेरि यो तपाईहरुले क्याल्कुलेट गर्नु क्याल्कुलेटर लिएर बस्नु भएको छ भने क्याल्कुलेट गर्नु हामी कहाँबाट सुरु गर्छौं भने फर्स्ट वी फाइन्ड एक्ज्याक्ट सल्युसन हामी के गर्छौं यहाँ एक्ज्याक्ट सल्युसन फर द इलोङ्गेसन भनेपछि एक्ज्याक्ट सल्युसनको हामीसँग मैले यहाँ फर्मुला दिइराको छु यो तपाईहरुले पहिला पढिसक्नु भएको फर्मुला हो सम्झिनु भएको छैन भने ठिकै छ यही हुन्छ फर्मुला भनेर बुझ्नु टेपर्ड रड छ टेपर्ड रडको फ्री एन्डको इलोङ्गेसनको फर्मुला भनेको 4pl ओभर पाई d1 d2 e यो 4pl ओभर पाई d1 d2 e को भ्यालु कति हुन्छ त्यो क्याल्कुलेट गर्नु पर्यो त्यो क्याल्कुलेट गरेपछि के आउँछ त एक्ज्याक्ट भ्यालु आउँछ कति आउँछ भनेर एकजनाले भनिदिनु मलाई मसँग हुन त आन्सर छ तर तपाईहरुलाई क्याल्कुलेट गर्नु भने ठीक हुन्छ भनेर राख्नु 6.366 into 10 को power minus 5 minus 5 डाइमेन्सन हेर्नु है सेन्टिमिटरमा छ minus 5 केमा निकाल्नु भएको मिटरमा निकाल्नु भएको डिफ्लेक्सन मिटरमा minus 5 आएर यसमा minus 6 आउँछ minus 5 एकजनाको अरु कसैले कन्फर्म गर्नु minus 6 नै आछ भने minus 5 नै आछ भने त्यही होला के मेसेज गर्नु हो कम्प्रेसन अर टेन्सन हेरी होला नि अनि दुईटैमा त्यही हो कम्प्रेसन टेन्सनमा अब इलोङ्गेसन पोजिटिभ नेगेटिभ हो त्यति फरक हो टेन्सन टेन्साइल फोर्स छ भने इलोङ्गेट हुन्छ कम्प्रेसिभ फोर्स छ भने कम्प्रेस हुन्छ क्याल्कुलेट गर्नु है सबैले तपाईहरुसँग क्याल्कुलेटर होला के रे कति आउँछ यो -6 आउँछ -6 म क्लासमा छु -6 आउँछ अब हामी के गर्छौं भने हामीसँग एक्ज्याक्ट सल्युसन आयो अब हामी यसलाई के गर्छौं वी कन्सिडर इट वन एलिमेन्ट अनि सिंगल एलिमेन्ट मानेर कन्सिडर गर्छौं सिंगल एलिमेन्ट मानेर कन्सिडर गर्दा के गरिन्छ भने एभरेज डायमिटर एभरेज डायमिटर कसरी निकाल्ने त 10 cm र 5 cm दुईटा एन्डको डायमिटर छ भने यसको एभरेज भनेको 7.5 cm हुन्छ यो हामी जेनरली पनि भन्न सक्छौं अब 7.5 cm हाम्रो एभरेज डायमिटर आइसक्यो हामीले यसलाई सिंगल एलिमेन्ट मानेर गर्यौं सिंगल एलिमेन्ट मानेर गर्दा के भयो त एउटा सिम्पली डी डायमिटर भएको एउटा रड हो जसको लेन्थ L छ L भनेको 50 सेन्टिमिटर छ र जसमा 10 किलोन्युटन भन्ने फोर्स लाग्छ अनि त्यसको लागि हामी सिम्पली डिफ्लेक्सन यो निकाल्न सक्छौं त्यही अघिको फर्मुलाबाट 4pl/पाई यो दुईटा डायमिटर भएको हुनाले टेपर्ड रड भएको हुनाले d1 d2 चाहिँ सिंगल युनिफर्म डायमिटर छ भने d को स्क्वायर d को ठाउँमा 7.5 सेन्टिमिटर राख्ने अनि आउँछ यो कति आउँछ होला भने तपाईले क्याल्कुलेट गर्नुभयो भने ठिक हुन्छ क्याल्कुलेट गर्ने यो मैले के देखाउन खोजेको भन्दाखेरि हामीले फाइनाइट एलिमेन्ट भनेको एप्रोक्सिमेसन मेथड हो त्यो एप्रोक्सिमेसनमा
हामीले नम्बर अफ एलिमेन्ट कति राख्दा कतिसम्मको एरर आउँछ र कति एक्सेप्टेबल एरर हुन्छ भन्ने कुरा हुन्छ। यसलाई हामीले सिंगल एलिमेन्ट मानेर गरेका छौँ भने हामीलाई एउटा कुरा के थाहा छ भने यहाँ म्याक्सिमम एरर आउने भनेको सिंगल एलिमेन्टमै हो, किनभने यसको टेपर डायमिटर भएको छ। हामीले सिम्पली 7.5 सेन्टिमिटरको युनिफर्म डायमिटर भन्ने मानेका छौँ भनेपछि यहाँ सबभन्दा बढी एरर आउँछ। यहाँ तपाईँले निकाल्नु भएन, मैले 5 into 10 power minus 6 है क्या सर? 5.66 10 to the power minus 6 मिटर। यहाँ हेर्नु त कति धेरै एरर आयो। त्यहाँ 6.36 थियो, यहाँ 5.66 छ। अब हामी के गर्छौँ, 2 एलिमेन्ट मानेर गर्छौँ। 2 एलिमेन्ट्स मानेर गर्दा यस्तो हुन्छ। भनेपछि अब के गर्ने त, अगाडिको पार्टलाई दुईटा स्टेपमा डिभाइड गर्ने। यो दुईटा स्टेपमा हामी कसरी डिभाइड गर्छौँ भने हाम्रो D1 भनेको 10 भनेपछि 10 र 7.5 को बिचको एउटा निकाल्छौँ, अर्को 7.5 र अर्को एन्डको डायमिटर भनेको 5 भनेपछि त्यसको एभरेज निकाल्छौँ। भनेपछि 10 र 7.5 को बिचमा निकाल्यो भने 8.75 आउँछ र 7.5 र 5 को बिचको डायमिटर निकाल्यो भने 6.25 आउँछ। भनेपछि हामीले के गर्यौँ, यसलाई दुईटा फाइनाइट एलिमेन्टमा डिभाइड गर्यौँ। 2 इक्वल पार्ट्स 50 सेन्टिमिटर लेन्थ थियो भने 25 को लेन्थ हुन्छ। डायमिटर हामीले कसरी डिभाइड गरेर छौँ भने मिड पोइन्टमा 7.5 डायमिटर छ भनेपछि मिड पोइन्टदेखि फिक्स्ड एन्डसम्मको एभरेज निकाल्छौँ। त्यसको एभरेज डायमिटर भनेको 8.75 र मिड पोइन्टदेखि फ्री एन्डसम्मको डायमिटरको एभरेज निकाल्छौँ, त्यो भनेको 7.5 र 5 को एभरेज भनेको 6.25 हुन्छ। भनेपछि यहाँ हामीले के गर्न पायौँ त, अब यहाँ हामीले अब फाइनाइट एलिमेन्टको अप्रोच लिनु पऱ्यो। भनेपछि स्टिफनेस म्याट्रिक्स निकाल्नु पऱ्यो। यसको स्टिफनेस म्याट्रिक्स कसरी आउँछ त, हामीसँग दुईटाको के थाहा छ, पहिला फर एलिमेन्ट 1 गरेर निकाल्छौँ। यसमा अब हामी फाइनाइट एलिमेन्ट अप्रोच गर्छौँ। एलिमेन्ट 1 को लागि स्टिफनेस म्याट्रिक्स लेख्ने हो भने AE/L, ए निकाल्नु पऱ्यो यसको लागि। अब ए पनि A1 गरेर निकाल्नुपर्छ। A1 E त हामीलाई थाहा छ, L पनि थाहा छ। L1 यो केसमा कति छ, 25 सेन्टिमिटर। त्यो 8.75 भएको एकचोटि भनिदिनु फेरि। 8.75 कसरी भयो भने एकछिन, हामीसँग यस्तो एउटा टेपर रड छ। टेपर रडको यो एन्डको डाइमेन्सन भनेको 10 cm, यो एन्डको डाइमेन्सन भनेको 5 cm। हामीले यसलाई एउटा सिंगल एलिमेन्टमा डिभाइड गर्दा 10 र 5 को एभरेज लियौँ 7.5। तर अब हामीलाई यसलाई दुईटा एलिमेन्टमा डिभाइड गर्नु छ भने हामी के गर्छौँ, मिड पोइन्टमा पार्टिसन गर्छौँ। मिड पोइन्टमा कति हुन्छ डायमिटर, 7.5 हुन्छ। यहाँ 10 र यहाँ 5 छ भने मिड पोइन्टमा 7.5 हुन्छ। अब हामी के गर्छौँ, यसलाई एउटा एलिमेन्ट मान्छौँ र यसलाई अर्को एलिमेन्ट मान्छौँ। अब एउटा दुईटा एलिमेन्ट मानिराख्दा यसमा कन्भर्जिङ रेडियस, कन्भर्जिङ डायमिटर त लिनु भएन, त्यसैले एउटा युनिफर्म डायमिटर लिनुपर्छ भने 7.5 र 5 को एभरेज निकाल्छौँ भने 7.5 र 5 को एभरेज भनेको 6.25। भनेपछि सेकेन्ड एलिमेन्टको एभरेज युनिफर्म डायमिटर भनेको 6.25 र फर्स्ट एलिमेन्टको 10 र 7.5 को एभरेज दिँदा 8.75 लेखेर गर्छौँ। 8.75। ओके सर। अब यहाँ हामीले के गर्यौँ त, दुईवटा एलिमेन्टमा डिभाइड गर्यौँ। फर्स्ट एलिमेन्टको एरिया निकाल्नु त कति आउँछ, A1 L1 हामीसँग छ। हामी किन निकाल्दैछौँ A1 L1 भने यसको स्टिफनेस म्याट्रिक्स लेख्नु पऱ्यो। A1 E1 त हुँदैन, E त सेम हुन्छ, एलिमेन्ट एउटै भएको हुनाले AE/L1 1 minus 1 minus 1 1
यसको स्टिफनेस म्याट्रिक्स हुन्छ। भनेपछि यहाँ हामीले के गर्दैछौँ भने यो दुईटा एलिमेन्टलाई सेपरेट जसरी हामीले स्प्रिङमा गरेका थियौँ जतिवटा एलिमेन्ट हुन्छ त्यसलाई हामी सेपरेटली एनालाइसिस गर्छौँ। भनेपछि एलिमेन्ट 1 को लागि हामीले छुट्टै एनालाइसिस गर्दैछौँ। यो फर एलिमेन्ट 1 मात्र, फर एलिमेन्ट 1 A1 यति L1 यति A1 E अपन L1 1 मा यसको स्टिफनेस म्याट्रिक्स हुन्छ। र त्यसपछि यसको फर्दर इक्वेसन लेख्नलाई हामी के लेख्छौँ, दुईवटा एन्डको डिफ्लेक्सन इज इक्वल टु दुईवटा एन्डको फोर्स। F1 र F2 लेख्न सक्छौँ। 8.75 र 6.25 भएको फेरि भन्दिनु। फेरि सोध्नु भएको हो कि अघि सोधेको क्वेसन हो? अघि सोध्नु भएको क्वेसन हो भने मैले भन्दिनँ, फेरि सोध्नु भएको पनि भन्छु। कन्फर्म गर्नु है। कहाँ थियो? हामी एलिमेन्ट 1 को मा थियौँ। एलिमेन्ट 1 मा हामीले यति इक्वेसन लेख्छौँ। सिमिलरली एलिमेन्ट 2 को लागि फेरि त्यस्तै इक्वेसन लेख्छौँ। स्प्रिङ जस्तै हो, हामीले जे गरेका थियौँ स्प्रिङमा यहाँ त्यही गर्छौँ। त्यसपछि हामी सुपरपोजिसन गर्छौँ यसमा पनि। 2 1 यहाँ माथि एलिमेन्ट 2 को लागि यहाँ गर्छौँ। तपाईहरुले अलि म भन्दा त चाँडै गर्न सक्नुहुन्छ। दुईटैको एलिमेन्टको लागि स्टिफनेस म्याट्रिक्स लेखेर त्यसको सुपरपोजिसन गर्नु न। अस्ति स्प्रिङमा गरे जस्तै हो, बुझ्नु भएको छैन भने म गरिरहेको छु। यसको लागि हामी के गर्छौं भने A2 क्याल्कुलेट गर्छौं। A2 कसरी आउँछ? पाइ d स्क्वायर अपन 4 यो एरियाको तपाईलाई थाहा छ त्यो फर्मुला। डायमिटर दिएको छ भने पाइ d स्क्वायर अपन 4 गरेर गर्न पाइयो। L2 पनि हामीलाई थाहा छ। L2 यसमा पनि कति हो भने 25 सेन्टिमिटर हो। एरिया मात्र फरक पर्छ किनभने डायमिटर फरक छ। यति आइसकेपछि हामी के गर्छौं? यसको स्टिफनेस इक्वेसन लेख्छौं। यसको स्टिफनेस इक्वेसन पनि अघिकै हो सर, फेरि भन्दिनु न, फेरि भन्नु पर्यो। ल फेरि भने है मैले। हामीसँग टेपर रड छ। यता 10 cm डायमिटर भएको, यता 5 cm डायमिटर भएको। हामी यसलाई सिंगल एलिमेन्टमा डिवाइड गर्छौं भने पहिलो केसमा जब सिंगल एलिमेन्टमा गरेका थियौं हामी 10 र 5 को एभरेज लिएर 7.5 आउँथ्यो। हामीले के गर्यौं भने 7.5 को युनिफर्म डायमिटर छ भनेर अज्युम गर्यौं। सेकेन्ड केसमा के गर्यौं भने हामीले दुईटा एलिमेन्टमा बाड्न खोज्यौं। दुईटा एलिमेन्टमा बाड्दा के भयो त हामीले मिड पोइन्टमा कति हुन्छ? डायमिटर 7.5 हुन्छ। अनि जब के गर्छौं यसलाई एलिमेन्ट 1 मान्छौं र यसलाई एलिमेन्ट 2 मान्छौं। फर्स्ट हाफलाई एलिमेन्ट 1, सेकेन्ड हाफलाई एलिमेन्ट 2। फर्स्ट हाफ को एभरेज युनिफर्म डायमिटर निकाल्नलाई 10 र 7.5 को एभरेज लिन्छौं जुन कति आउँछ 8.75 र सेकेन्ड हाफ को एभरेज निकाल्दा हामी के गर्छौं मिड पोइन्ट देखि फ्री एन्ड सम्मको डायमिटर को एभरेज लिन्छौं। भनेपछि 7.5 र 5 को एभरेज जुन कति आउँछ 6.25। अब बुझ्यो होला। एलिमेन्ट 2 मा पनि हामी त्यही काम गर्छौं। A2EL यो तपाईहरुले निकाल्नु कति आउँछ मलाई कसरी निकालेर भन्नु न। सर ए भनेको त सरफेस एरिया हो नि है? क्रस सेक्सनल
पाई डी स्क्वायर अफ फोर ओके यो तपाईलाई नोटेसनमा कन्फ्युजन भएर होला यो एलिमेन्ट 1 को यो नि एलिमेन्ट 1 को यो एलिमेन्ट 2 को यो नि एलिमेन्ट 2 को फोर्स पनि त्यस्तै नोटेसन लिस्टमा खासै फरक अब पर्दैन तैपनि मैले नोटेसन दिइरहेको छु भने मैले लेखिदिएँ F1 1 F1 2 स्प्रिङ जस्तै नोटेसन दियो भने यसमा पनि र नोड 2 र 3 कुन एलिमेन्टको लागि त सेकेन्ड एलिमेन्टको लागि यसरी डिवाइड गर्न पाइन्छ यो नोड 1 हो दुईटा एलिमेन्टमा बाँडेको छौं भने यो नोड 1 यो नोड 2 र यो नोड 3 हुने भयो यो एलिमेन्ट 1 र यो एलिमेन्ट 2 यसको एनालोगस फिगर बुझ्नलाई यो गर्न सकिन्छ यहाँ भ्यालुहरु सब्स्टिट्युट गर्नु छ तपाईहरुले के आउला भ्यालु त्यो भ्यालु सब्स्टिट्युट गरिसकेपछि के हुन्छ त हामी सुपरपोजिसन तिर लाग्छौं सुपर इम्पोज गरिसकेपछि कति आउँछ भने मैले त्यो डाइरेक्ट लेख्छु सुपरपोज गरिसकेपछि मैले स्क्रिनशट राखेको छु त्यसमा यहाँ डाइरेक्ट लेखिदिएको छ है यो भनेको k1 a ओभरअल भनेको k1 हो सर एक्चुअली त्यो सेकेन्ड एलिमेन्टको मा जान्नु न एकछिन सेकेन्ड एलिमेन्टको के भन्नु सर यो U2 र U3 हुन्छ होला नि 2 र 2 3 U2 र U3 U3 र माथि 2 यो नोटेसनहरु खासै काम लाग्दैन तर जस तपाईले सही लेख्नु हो भने त राम्रै कुरा हो तर यसरी लेखिराख्नु पर्दैन यो एक्जाम न्युमेरिकल गर्दाखेरि हामीले नोटेसनहरु स्किप गरेर डाइरेक्ट U1 U2 भनेर लेख्न सक्छौं त्यसपछि के हो भन्दाखेरि k1 भनेको a ओभर l k2 भनेको a to e a1 e ओभर l1 l1 हुनु पर्ने र l पनि सेम नै छ जस्तो l1 l2 अब सुपर इम्पोज गर्दा k minus k हुन्छ र सेकेन्डको के हुन्छ भन्दाखेरि k2 minus k2 k2 हुन्छ सुपरपोज गर्दा यो ठ्याक्कै यो एलिमेन्ट जोडिन्छ यो स्टिफनेस म्याट्रिक्स बुझ्नु भएको तीनवटा सेम सरी भयो नि सर तीनवटा नोड छ नि त 1 2 3 तपाईले यसको सुपरपोजिसन गर्नु न यही आउँछ ठ्याक्कै यसको सुपरपोजिसन गर्दा यो नोड 1 र 2 सरी यो नोड 1 यो 2 यो 1 यो 2
सेकेन्डको केसमा यो नोड 2 यो 3 यो नोड 2 यो 3 त्यो त बुझ्नुहुन्छ मैले एउटा सुपर इम्पोज गरेर देखाइदिन्छु तपाईहरुलाई कन्फ्युजन नहोस् भनेर हामीसँग तीनवटा नोड छ भने हाम्रो जुन ग्लोबल स्टिफनेस ग्लोबल जुन स्टिफनेस कन्स्टेन्ट आउँछ स्टिफनेस मैट्रिक्स 3/3 को आउँछ तीनवटा नोड छ भन्ने हामीलाई थाहा छ अनि हामी के गर्छौं 1 2 3 लेख्छौं यता 1 2 र 3 लेख्छौं ठीक छ अब यो 1 2 3 मा भर्ने कसरी त 1 1 हेर्ने 1 1 मा कुन छ 1 छ अथवा यो k1 हो है अगाडिको यसैलाई त k1 भनेको नि हामीले अनि u1 - 1 - 1 भनेको k1 - k1 - k1 k1 र यो भनेको k2 k2 - k2 - k2 k2 भनेपछि मैले यहाँ k1 लेख्छु यहाँ k1 लेख्न पाउँछु अब 2 1 मा हेरौँ त 2 1 अरु कतै छ 2 1 छैन 2 1 मा के आउँछ -k1 आउँछ 3 1 3 र 1 नोड को लाई मिलाउने कुनै एलिमेन्ट छैन भनेपछि 3 1 कतै छैन भनेपछि यो 0 1 2 कहाँ छ 1 र 2 को करेस्पोन्डिङ -k1 यता कतै 1 2 छैन त्यसैले -k1 अब 2 2 मा हेरौँ त 2 2 2 2 भनेको यहाँ पनि छ र 2 2 भनेको यहाँ पनि छ भनेपछि के हुन्छ k1 प्लस k2 k1 प्लस k2 र 3 2 भनेको के त 3 र 2 को करेस्पोन्डिङ नेगेटिभ -1 छ भने -1 into k2 is -k2 -k2 त्यस्तै 1 र 3 कतै मिला छैन 1 2 सँग छ 2 3 सँग छ 1 र 3 नोड कतै मिला छैन भने यो 0 र यसमा तपाईले के पनि गर्न सक्नुहुन्छ भने हामीलाई सधैँ के थाहा हुन्छ स्टिफनेस मैट्रिक्स इज अलवेज सिमेट्रिक त्यसैले माथिको अपर ट्रायंगुलर लेखिसक्नु भएको छ भने तलको सिमेट्रिक लेख्दै पनि हुन्छ त्यसैले मैले के गरे त यसलाई -k2 लेख्दिए सिमेट्रिक हुन्छ भनेर र 3 3 मा कुन एलिमेन्ट छ 3 3 मा k2 छ अनि यस्तो मैट्रिक्स आउने भयो ग्लोबल स्टिफनेस यही नै यहाँ लेखेको छ नि यहाँ हेर्नु त यही मैट्रिक्स आएको छ यहाँ बुझ्यो सर अब हामीसँग यो मैट्रिक्स आयो भने हामीले भ्यालु सब्स्टिट्युट गर्छौं k1 र k2 को भ्यालु यहाँ सब्स्टिट्युट गरे अनि यति आउँछ न्युमेरिकली यो तपाईहरुले क्याल्कुलेट गर्नु होला भनेपछि यसपछि के गर्ने त अब यसको इक्वेसन लेख्ने स्टिफनेस इक्वेसन ग्लोबल कन्टेक्स्टमा भनेपछि k टाइम्स u = f भन्ने इक्वेसन त लेख्नु पर्यो नि अनि त्यो मैले यहाँ लेखेँ यो लेख्न पाइयो k स्टिफनेस मैट्रिक्स टाइम्स डिस्प्लेसमेन्ट वेक्टर u1 u2 u3 भनेको तीनवटा नोडको डिस्प्लेसमेन्ट र तीनवटा f1 f2 र f3 यो ग्लोबल कन्टेक्स्टमा इक्वेसन लेखियो अब यहाँ बाउन्ड्री कन्डिसन के होला कसैले भन्न सक्नुहुन्छ u1 0 हुन्छ 0 हुन्छ ठीक बाउन्ड्री कन्डिसन भनेको u1 = 0 u1 0 भइसकेपछि हामीले के गर्न पायौं त यो फर्स्ट रोलाई एलिमिनेट गर्न पायौं को ठाउँमा कति के राख्नु भएको हो हैन बुझेन f3 म्याट्रिक्समा हाम्रो f3 मा 10 किलो न्यूटन भनेर भनेको छ नि फोर्सको भ्यालु f3 भनेको थर्ड नोडमा लाग्ने थर्ड नोड भनेको ओपन एन्डमा यो हो थर्ड नोड हाम्रो हैन
यो भने थर्ड नोड हो 1 2 3 लेखेको छ यो थर्ड नोड लागेको जुन p छ p इज इक्वल टु यहाँ लेखेको छ 10 किलोन्युटन त्यो 10 किलोन्युटन सब्स्टिट्युट गरेको हो f1 इज इक्वल टु f3 इज इक्वल टु 10 अहिले f1 हामीलाई थाहा छैन त्यसैले बाउन्ड्री कन्डिसन त्यो f1 लेख्न पाइँदैन भनेपछि हामीलाई यो त थाहा छ रियाक्सन फोर्स त्यो इक्वल हुन्छ तर यहाँ गिभन त छैन नि त्यसैले f1 अहिले लेख्न पाइँदैन f3 इज इक्वल टु 10 लेख्न पाइन्छ किनभने गिभन छ र f2 0 लेख्न पाइन्छ किनभने सेकेन्ड नोडमा कुनै एक्सटर्नली फोर्स लागेको छैन अनि त्यतिमा हामी सर्ट हुन्छौँ यसमा हामी गर्छौँ के भने f1 हामी निकाल्छौँ पछि त्यो -10 नै आउँछ तर कसरी निकाल्छौँ भने u1 इज इक्वल टु 0 थाहा छ भने हामी के गरिन्छ फर्स्ट रोलाई एलिमिनेट गर्न पायौँ फर्स्ट रोलाई कसरी एलिमिनेट गर्ने त त्यसलाई मल्टिप्लाई गर्ने अनि 4.8106 टाइम्स u1 माइनस 4.8106 टाइम्स u2 प्लस 0 इज इक्वल टु f1 भन्ने आउँछ हैन यो मैले यहाँ लेखिदिइहाल्छु तपाईँहरूलाई कन्फ्युजन हुन्छ u1 इज इक्वल टु 0 छ भने यो बाउन्ड्री कन्डिसन पछाडि हामीले एउटा इक्वेसन चाहिँ जेनेरेट गर्नै पर्छ है एलिमिनेसनको लागि यो जनरल प्याटर्न यही हो भनेपछि 4.8106 9 टाइम्स u1 जुन कि 0 नै छ माइनस 4.8106 into 10 to the power 9 times u2 plus 0 लेख दिएँ मैले किनभने 0 times u3 0 हुन्छ is equal to f1 यो इक्वेसन लेख्न पाइन्छ यो इक्वेसन हामीलाई u1 is equal to 0 थाहा छ भने हामीले के गर्छौं u1 is equal to 0 यो एलिमिनेट गर्छौं we know u1 is equal to 0 भनेर त्यसैले अब f1 को के रिलेसन आयो त यो 0 पनि हटाउन मिल्यो भनेपछि f1 के रिलेसन आयो f1 इज -4.8106 into 10 to the power 9 times u2 भन्ने रिलेसन हामीसँग आइसक्यो अब हामी यो f1 कसरी निकाल्छौं भने पछि ब्याक सब्स्टिट्युसन गरेर अहिलेलाई के गर्न सकियो त फर्स्ट रोलाई एलिमिनेट गरिसकेपछि फर्स्ट रो र फर्स्ट कलम एलिमिनेट गरिसकेपछि हामीसँग 2/2 को मैट्रिक्स बाँकी रह्यो हिजो पनि मैले एलिमिनेसनको ल सिकाएको थिएँ तपाईहरुलाई भनेपछि अब जुन एक्टिभ डिस्प्लेसमेन्ट छन् एक्टिभ डिस्प्लेसमेन्ट u2 र u3 छ त्यसको मैट्रिक्स लेख्न पाइयो यो 10 to the power 9 लाई उता लगेर -6 गरेको हो यहाँ 10 to the power 3 छ यताबाट 9 गयो भने -6 हुन्छ यहाँ हामीसँग दुईटा अननोन छ दुईटा इक्वेसन छ त्यहाँबाट हामी u2 र u3 पत्ता लगाउन सक्छौं त्यो u2 u3 कति आउँछ त्यो निकाल्नु अनि मैले लेखिदिन सक्छु मैले सबै लेखिन u3 मात्र लेखेँ यहाँबाट सल्भ गरेर u3 कति आउँछ बाकी तपाईहरुले निकाल्नु होला u3 कति आउँछ भनेदेखि 6.153 into 6 meter यति आउँछ है सल्भ गरे भने भनेपछि क्लोजर टु एक्ज्याक्ट भ्यालु गयो हजुर f20 कसरी लेख्नु भयो र f20 कसरी लेख्यो भने यो ग्लोबल कन्टेक्स्टमा हामीले के हेर्दै छौं फोर्स त अप्लाई भएको छैन नि त फोर्स भनेको एउटा यहाँ अप्लाई भएको छ यहाँ एउटा रियाक्सन फोर्स आउँछ भन्ने हामीलाई थाहा छ यहाँ बिचमा त कुनै फोर्स अप्लाई भएको छैन हामीले एलिमेन्ट डिवाइड गर्दा यहाँ हेर्नु त यो दुईटा एलिमेन्टमा डिवाइड गरेका छौं नोड 3 मा फोर्स अप्लाई भएको छ 2 मा त कुनै फोर्स अप्लाई भएको छैन नि एक्सटर्नली त्यसैले f2 मा एक्सटर्नल फोर्स छैन भने त्यो 0 लेख्न पाइयो तर f1 को 0 लेख्न पाइएन किनभने f1 मा हामीलाई थाहा छ एउटा रियाक्सन डेभलप हुन्छ भनेर त्यसैले हामीले f1 लाई एलिमिनेट गर्यौं k को हेल्पले u1 0 आइराथ्यो त्यसको हेल्पले हामी f1 को इक्वेसन लेख्यौं एउटा f2 भनेको एक्सटर्नली कुनै फोर्स अप्लाई भएको छैन अब त्यसको तपाईले इन्टरनल स्ट्रक्चर हेर्नुहुन्छ भने त्यो नोडमा
इक्वल एन्ड अपोजिट फोर्सेसहरू लगाएर होला दुईटा एलिमेन्ट हामीले डिभाइड गर्दा यो एलिमेन्टमा जुन रियाक्सन फोर्स डेभलप भएको छ र अर्को एलिमेन्टमा जुन रियाक्सन फोर्स डेभलप भएको छ त्यो दुईटाले क्यान्सल आउट गर्यो हामीले जब त्यो नोडलाई मिक्स गऱ्यौँ त्यति बेला के भयो त क्यान्सल आउट भयो त्यो फोर्सहरू त्यसैले एक्सटर्नल कुनै फोर्स देखिएन कि त्यहाँ ग्लोबल कन्टेक्स्टमा कुनै फोर्स लागेकै छैन भने त्यहाँ कुनै फोर्स देखिएन त्यसैले F2 लाई 0 लेखियो यहाँ सल्भ गरेर U3 यति आउँछ भनेपछि यो क्लोजर टु एक्ज्याक्ट भ्यालु गयो 6.153 अघि हाम्रो कति आएको थियो यो भनेपछि अघि 5.66 आएको थियो एउटा एलिमेन्ट लिँदा एक्ज्याक्ट भ्यालु 6.36 छ दुईटा एलिमेन्ट लिँदा ठुलो इम्प्रुभमेन्ट आएको छ 6.153 आएको छ यहाँबाट तपाईले U2 पनि निकाल्न सक्नुहुन्छ त्यो U2 लाई यहाँ सब्स्टिट्युट गरेर F1 निकाल्न सक्नुहुन्छ रियाक्सन फोर्स जुन कि -10 आउनै पर्छ त्यो आएको छैन भने क्याल्कुलेसन बिग्रियो भनेर बुझ्नुपर्छ तर यहाँ हाम्रो अब्जेक्टिभ रियाक्सन फोर्स निकाल्ने हैन कि हामी यहाँ डिस्प्लेसमेन्टमा मात्र हामी डिस्प्लेसमेन्टमा मात्र इन्ट्रेस्टेड छौं F2 मा इक्वल एन्ड अपोजिट फोर्स लागिरहेछ एट सेम पोइन्ट इक्वल एन्ड अपोजिट फोर्स लागेको भन्दा पनि त्यहाँ रियाक्सन फोर्सेसहरु इन्टरनल फोर्सेसहरुले क्यान्सल आउट गर्दैछन् एकअर्कालाई त्यसपछि हामी के गर्छौं भने तीनवटा एलिमेन्ट लिएर गर्छौं त्यो अलि मैले चाँडो देखाउँछु एलिमेन्ट्स हामीले दुईटा एलिमेन्टमा डिभाइड गरेर गरे अब हामी तीनवटा एलिमेन्टमा डिभाइड गरेर गर्छौं त्यो मैले तपाईहरुलाई क्याल्कुलेसन देखाउँदिन त्यसको तीनवटा एलिमेन्टमा डिभाइड गरे भने यस्तो हुने रहेछ तीनवटा एलिमेन्टमा डिभाइड गरियो तीनवटा एलिमेन्टमा डिभाइड गर्दा के गर्छौं भने तीनवटैको लागि हामीले सेपरेट इक्वेसन लेख्छौं हैन त्यो सेपरेट इक्वेसन भनेको सेपरेट स्टिफनेस इक्वेसन लेख्छौं त्यसपछि सुपर इम्पोज गर्छौं त्यो प्रोसेस तपाईले आफै गर्नु होला एकचोटी अघिकै सुपरपोजिसन जस्तै तर यहाँ हामीसँग कतिवटा नोड छ F3 turn out to be 10 F3 turn out to be 10 into 10 to the power -6 F3 त गिभन नै छ नि F3 त कहाँ टर्न आउट हुन्छ F3 त हामीलाई क्वेशनले नै दिएको छ 10 किलो न्यूटन भनेर F1 निकाल्ने हो हामीले रियाक्सन फोर्स यहाँ हामीसँग 1 2 3 वटा एलिमेन्ट छ 1 2 यो नोड यो 3 यो 4 र तीनवटा एलिमेन्ट 1 2 र 3 अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि हाम्रो जुन ग्लोबल स्टिफनेस म्याट्रिक्स आउँछ त्यो 4x4 को आउँछ किनभने चारवटा नोड छ हामीसँग भनेपछि तीनवटा इन्डिभिजुअल म्याट्रिक्स तीनवटा इन्डिभिजुअल 2x2 म्याट्रिक्सहरु आउँछन् अनि त्यो जोडेर सुपर इम्पोज भएर 4x4 को म्याट्रिक्स आउँछ त्यो तपाईहरुले आफै क्याल्कुलेट गर्नु होला बुझ्नु भएन भने मलाई सोध्नु भोलि पछि जति बेला सोध्दा नि हुन्छ मैले यहाँ डाइरेक्टली लेखे एक्टिभ डिस्प्लेसमेन्टमा F3 को भ्यालु 10 to the power -6 कसरी भयो माथि ए त्यो सोध्नु भएको एकछिन यहाँ लेफ्ट साइडमा जुन 10 to the power 9 छ नि त्यो 10 to the power 9 लाई राइट साइड अफ द इक्वेसन लगेको हो अनि 10 to the power 3 टाइम्स 10 to the power अथवा त्यसमा 9 सबट्र्याक्ट भयो भने -6 आउँछ नि त यहाँ मल्टिप्लाईमा छ भने यता डिभाइड हुन्छ गएर त्यहाँबाट -6 भएको हो यो 10 किलो न्यूटन हो यो 10 to the power 9 गएर -6 हो यहाँ हामीले के लेख्यौं स्टिफनेस इक्वेसन लेख्यौं अब यो लेख्ने सजिलो तरिका पनि छ तपाईले डाइरेक्ट यो लेख्नु पनि हुन त एक्जाममा लेख्न पाइदैन इन्डिभिजुअल क्याल्कुलेट गरेर तर चेक गर्ने तरिका के छ भन्देखि
यो एलिमेन्ट 1 र 2 नोड 2 मा मिलेको छ भने यसको 2/2 को म्याट्रिक्स आउँछ k1 - k1 - k1 k1 र यो सेकेन्ड नोडमा यसको k2 - k2 - k2 k2 आउँछ भनेपछि 2 2 मा के भइरहेछ भने दुईटा नोड मिल्दैछ भने k1 + k2 हुन्छ सिमिलरली यो लिनियर नोड भएको हुनाले यहाँ लेख्न सजिलो भएको हो प्यारललमा अथवा त्यस्तो के आयो भने गाह्रो हुन्छ यस्तोमा मात्र भने है त्यसपछि के छ k2 - k2 - k2 k2 छ फेरि यहाँ के छ भने थर्ड एलिमेन्ट पनि यसमा आएर जोइन हुन्छ अनि थर्डको जुन k3 छ त्यसले यहाँ सब्स्टिट्युट गरे 4/4 को इक्वेसन आयो सिमेट्रिक छ हेर्नु ठ्याक्क सिमेट्रिक छ म्याट्रिक्स स्टिफनेस म्याट्रिक्स आइसके पछाडि हामी सर स्क्रिन के शेयर सोध्नु भएको छैन स्क्रिन शेयर भएको छैन हुँदैछ होला भइरहेको छ सर मेरोमा भइरहेको। देखाएन टिम मेरोमा देख टिमको भएको छ त मेरोमा त टिमको चाहिँ सेयर भएको छ मेरो व्हाइट भएको बोर्ड छ देखाएन बल्ल आयो सर मेरो। देखाएको छ बल्ल आयो सर अघि जस्तै हामीले k1 k2 k3 क्याल्कुलेट गर्छौं k1 भनेको a1 e ओभर l1 k2 भनेको a2 e ओभर l2 k3 भनेको a3 e ओभर l2 a1 a2 a3 भनेको क्रस सेक्सनल एरिया त्यो निकाल्न सकिन्छ यो भ्यालु यहाँ सब्स्टिट्युट गर्छौं हामीले u1 u2 u3 u4 छ f1 f2 f3 f4 छ अब यहाँ हामीसँग सिमिलर बाउन्ड्री कन्डिसन हुन्छ सिमिलर बाउन्ड्री कन्डिसन के हुन्छ भनेदेखि u1 यसमा पनि 0 हुन्छ यो जस्तै बाउन्ड्री कन्डिसन हुन्छ हामीसँग u1 0 भइसके पछाडि हामी यसमा के गर्न सक्छौं भने यहाँबाट के इक्वेसन लेख्न सक्छौं 7.9194 टाइम्स u1 minus 7.9194 times u2 is equal to f1 u1 0 राख्यो भने f1 is equal to नेगेटिभ अथवा minus 7.9194 times u2 भनेर इक्वेसन आउँछ यहाँ पनि अघि जस्तै एकछिन पहिला यो कम्प्लिट गरौँ मैले यहाँ मैले अब डाइरेक्टली तपाईहरुले बुझ्नु भएन भने सोध्नु होला 7.9194 u1 is equal to 0 गरेर फर्स्ट रोलाई यो कलमसँग मल्टिप्लाई गरेर f1 सँग इक्वेट गरेको u1 को टर्म 0 छ यो 0 लेखे बाँकी दुईटा 0 छ u3 u4 वाला त्यो पनि 0 हामीसँग बाँकी रहेको टर्म भनेको u2 minus 7.9194 times 10 to the power 9 is times u2 is equal to f1 भन्ने रिलेसन आयो हामीसँग अरु के थाहा छ भने f2 र f3 पनि 0 छ किनभने कतै पनि मिड पोइन्टहरुमा एक्सटर्नल फोर्स अप्लाई गरिएको छैन त्यसैले f2 र f3 0 यो 10 हामीलाई थाहा छ u1 एलिमिनेट गरिसके पछाडी फर्स्ट रो र फर्स्ट कलम जान्छ त्यसपछि एक्टिभ डिस्प्लेसमेन्ट u2 u3 u4 हुन्छ त्यसको लागि हामीसँग 3/3 म्याट्रिक्स बाँकी हुन्छ त्यो 3/3 म्याट्रिक्स लेखेर हामी u2 u3 सल्भ गर्छौं हामीसँग एक्टिभ म्याट्रिक्सको एक्टिभ डिस्प्लेसमेन्टको यहाँ म्याट्रिक्स आउँछ फेरि यो 10 to the power 9 यता गएपछि 10 to the power -6 हुन्छ f1 र f2 लेखेछ यहाँ f1 र f2 हुन्न यो f2 र f3 हुन्छ f2 र f3 यो काटेर मैले f2 र f3 f2 र f3 हुन्छ त्यो f2 f3 भनेको 0 यो दुईटा इज इक्वल टु 0 हो भनेपछि यहाँ तीनवटा अननोन तीनवटा इक्वेसन त्यहाँबाट सल्भ गरेर हामीले डिस्प्लेसमेन्ट ल्याउन पाउँछौं डिस्प्लेसमेन्ट हामीलाई कुनको चाहिएको भने फ्री एन्डको यसमा फ्री एन्ड भनेको u4 हो मैले u4 लेख्नु तपाईले सल्भ गर्नुभयो भने u4 आउँछ on solving u4
is equal to 6.267 into 10 to the power minus 6 meter. U4 is equal to 6.267 into 10 to the power minus 6 meter. And this is closer to हाम्रो exact value पुग्यो. यसरी हामीले एलिमेन्ट थप्दै गयौं भने हाम्रो एप्रोक्सिमेसन क्लोजर टु एक्ज्याक्ट भ्यालु पुग्दै जान्छ. त्यसमा अब एउटा चार्ट छ यहाँ. त्यो चार्टमा के छ भनेदेखि नम्बर अफ एलिमेन्ट्स थप्दै गयो भने के चेन्जेस आउँदै छ. यहाँ हामीले त नम्बर अफ एलिमेन्ट्स 1 आउँदा हाम्रो यति आएको थियो, 2 आउँदा 6.15 आएको थियो, 3 एन्डको डिस्प्लेसमेन्ट, 3 आउँदा 6.267 आछ, यही तल आछ 6.267. चारवटा एलिमेन्ट राख्नुभयो भने यहाँ एलिमेन्ट थप्दै जाँदा के भइरहेछ त बढ्दै गइरहेछ हाम्रो एक्युरेसी. तर यसको ग्राफ कस्तो आउँछ भनेदेखि सर हामीले बेसिकल्ली कतिवटा सम्म एलिमेन्ट सम्म लिन पर्छ त्यो नर्मली गर्दाखेरि. त्यही त यहाँ हेर्नु न, यहाँ तपाईँ हामी 3टा एलिमेन्ट पछि एकदम थोरै इन्क्रिज भइरहेछ नि. सुरुमा के हुन्छ भने यो कर्भ यस्तो जान्छ, सुरुमा इन्क्रिज हुन्छ, पछि यस्तो हुँदै जान्छ. एक्जाममा यसरी आउँदैन. एक्जाममा नम्बर अफ एलिमेन्ट्स डिफाइन गरेको हुन्छ. यो मैले तपाईहरुलाई बुझाउनलाई मात्र भनेको. एक्जामको पनि एउटा क्वेशन यसपछि गर्छौं हामीले एक्जाममा सोध्ने टाइपको. त्यहाँ नम्बर अफ एलिमेन्ट्स प्री डिफाइन्ड हुन्छ. दुईटा होस् कि तीनवटाको त जेनरली सोधिन आउँदैन, तीनवटा पनि सोध्न सक्छ. तर त्यसमा प्री डिफाइन्ड हुन्छ एलिमेन्टहरु. तीनवटा एलिमेन्ट भनेर छुट्याएको हुन्छ. त्यसको मेटेरियल प्रपर्टिज दिएको हुन्छ. तपाईले क्याल्कुलेसन गरेर सुपर इम्पोज गरेर बाउन्ड्री कन्डिसन मात्र हाल्नुपर्छ. नम्बर अफ एलिमेन्ट्स इन्क्रिज गर्दा सुरुमा चाहिँ एक्युरेसी एकदम बढी इन्क्रिज भएको छ. पछि नम्बर अफ एलिमेन्ट जति इन्क्रिज गर्दै पनि यो भनेको नम्बर अफ एलिमेन्ट्स हो. नम्बर अफ एलिमेन्ट्स यता भनेको अब एक्युरेसी भनौं न. यो मैले यतिकै लेखेँ. सुरुमा नम्बर अफ एलिमेन्ट्स इन्क्रिज गर्दा एक्युरेसी वात्तै बढ्यो. यहाँ हेर्नु यसरी तल गयो भने. तर केही समय पछाडी जति एलिमेन्ट बढाए पनि त्यो अलमोस्ट स्याचुरेट भएर अनि हाम्रो जुन एक्ज्याक्ट भ्यालु छ यो एक्ज्याक्ट भ्यालु हो भने यसको अलमोस्ट क्लोज पुगेर आउँछ. यो तपाईहरुलाई एक्जाममा सोध्दैन, यो बुझाउनलाई मात्र भनेको. के क्वेशन सोध्नु भएको छ यहाँ. सीएसए अफ कोन युज गर्ने एरियाको ठाउँमा क्रस सेक्सनल एरिया अफ कोन युज गर्ने एरियाको ठाउँमा हामीले त्यसलाई युनिफर्म सर्कल मानेर गर्दैछौं नि सर. अनि यसमा एरियाको भ्यालु कोनको राखेर गर्ने. क्रस सेक्सनल एरिया कोनको कति हुन्छ र कोनलाई काट्नु भयो भने त त्यो क्रस सेक्सन त सर्कुलर नै आउँछ नि. तर हामीले कोनिकल मानेर गरेका छैनौं कि हामीले युनिफर्म यसलाई 12 एलिमेन्टको इक्विभ्यालेन्ट गरेर गरेका छौं. 12 एलिमेन्टमा एजम्पसन के छ भनेदेखि युनिफर्म क्रस सेक्सन हुन्छ. त्यसैले हामी एभरेज डायमिटर निकाल्दैछौं यसमा. यसलाई इक्विभ्यालेन्ट 12 एलिमेन्टमा रिड्युस गरेर अनि फाइनाइट एलिमेन्ट अप्लाई गर्दैछौं कि हामीसँग. एक्जाममा यसरी सोध्यो भने एलिमेन्ट इन्क्रिज गरेर गर्दै जाने हो हामीले सिधै. हैन हैन एक्जाममा यसरी सोध्दैन, मैले भनिसके त्यो कुरा. यो तपाईहरुलाई बुझाउनलाई मात्र हो. एक्जाममा नम्बर अफ एलिमेन्ट्स पनि गिभन हुन्छ, सबै गिभन हुन्छ. त्यसको एउटा एक्जाम्पल गरे म अहिले देखाइहाल्छु. एक्जाम्पल हामीसँग छ के रे अझ पनि 15 मिनेट जति. त्यो अर्को एक्जाम्पल देखाउँछु. र अर्को पनि एउटा क्वेशन आएको थियो. एलिमेन्ट 3 को लागि d1 d2 d3 निकाल्ने भन्दिनु न. त्यसको लागि निकाल्ने तरिका त्यही त हो. त हामी पहिला 3 वटा पार्टमा डिभाइड गर्छौं अनि त्यसपछि बल्ल 10 र 5 छ भने त्यसलाई अब 3 वटा पार्टमा डिभाइड गर्नु न. यो सिम्पल म्याथमेटिक्स वाला थ्योरी छ यसमा. अघि हामीले दुईटा पार्टमा डिभाइड गर्दै थियौं. एकातिर 10 छ अर्कोतिर 5 छ भने 3 वटा एलिमेन्टमा डिभाइड गर्दा यसरी यो अलि छोटै भयो. यो इक्वल 3 पार्टमा डिभाइड गर्ने. यो 10 हुन्छ, यो 5 हुन्छ. 5 लाई इक्वल 3 पार्ट्समा डिभाइड गर्ने हो भने कति हुन्छ? त्यो डेसिमलमा आउँछ होला. त्यति एड गर्दै जाने. एकछिन 1.67 आउँछ भनेपछि यो 6.67 हुन्छ यहाँ.
6.6 र यता 8.33 हुन्छ होला। अब एभरेज निकाल्दिने 8.33 र 6.67 को तपाईले एभरेज निकाल्नु भयो भने 7.5 आउँछ। त्यसैले यो एलिमेन्टको 7.5 अब 6.67 र 5 को एभरेज निकाल्नु भयो भने 6.67 र 5 को एभरेज निकाल्नु भयो भने 5.833 आउँछ र त्यसरी नै 8.33 र 10 को एभरेज निकाल्नु भयो भने 9.167 आउँछ। यसरी गर्ने। क्लियर छ है कुरा? क्लियर छ भने हामी एउटा अझ एक्जाम्पल हेरौँ। हामीसँग छ 15 मिनेट। यसमा के कन्फ्युजन कसैलाई के छ भने सोध्नु है। सबैजनाले बुझ्नु भएको त्यसो भए ठिक छ। हामी सेकेन्ड एक्जाम्पलतिर जाऊँ। एक्जाममा सोध्ने भनेको यस्तो टाइपको क्वेसन। यसमा के दिएको छ भनेदेखि हामीसँग स्टिल बार छ जसको मोडुलस अफ इलास्टिसिटी 207 GPa छ। यसको क्रस सेक्सन एरिया दुईवटा एलिमेन्ट छ। यहाँ हेरेर हामीले बुझ्न सक्छौँ हामीसँग दुईवटा एलिमेन्ट छन् भनेर। यो दुईवटा एलिमेन्टमा यो 1 भयो, यो 2। फर्स्ट को क्रस सेक्सन एरिया 800 mm², सेकेन्ड को 500 mm²। यो A1 मा चाहिँ यो A2 हो। तीनवटा नोड 1, 2 र 3। थर्ड नोडमा यो फ्री एन्डमा 10 किलो पास्कल भन्ने सरी पास्कल भन्छ यो किलो न्युटन है। मैले आफै बनाएको छु यो पास्कल लेखेको छु मैले न्युटनको ठाउँमा। किलो न्युटन 10 किलो न्युटन फोर्स लाग्छ यहाँ। लेन्थ भनेको 0.5 0.5 भनेपछि 1 मिटर इन्टायर लेन्थ र ई दिएको छ। अब हामी के गर्छौँ यसलाई we have to determine यसमा पता के लगाउनु छ भनेदेखि determine displacement of free end। यो फ्री एन्ड जुन नोड 3 छ त्यो कति डिस्प्लेस हुन्छ भनेर पत्ता लगाउनु पर्यो। यो कसरी गर्ने भनेर गर्न थाल्नुको। यसपछि तपाईहरुको क्लास छ? छैन सर। भनेपछि 15-20 मिनेट लियो हुन्छ है यो क्लासपछि। हुन्छ सर, मजाले यो क्वेशन बुझाएर अनि यसरी हुन्छ सर। यो न्युमेरिकल कम्प्लिट गरौँ। कसैलाई जाने मन छ भने 11:35 मा गयो हुन्छ। मैले रोक्दिनँ, म 11:35 मा अटेन्डेन्स लिउँला, त्यसपछि जाँदा हुन्छ। तर यो क्वेशन हामी कम्प्लिट गर्छौँ। यो क्वेशन अब गर्दै जान्छौँ हामी। यसमा हामी के गर्छौँ भने एउटा क्वेशन तपाईहरुलाई मैले पुरै गरेर देखाउँछु। यसमा हामी कहाँबाट सुरु गर्छौँ भने यसको हामी पहिला इक्विभ्यालेन्ट डायग्राम बनाउँछौँ। इक्विभ्यालेन्ट डायग्राम कसरी बनाउँछौँ भनेदेखि नोड 1, नोड 2, नोड 3, K1, K2, एलिमेंट 1, एलिमेंट 2। इसको फ्री बॉडी डायग्राम बनाऊँ अथवा इक्विभ्यालेन्ट डायग्राम बनाऊँ, लिनियर स्प्रिङसँगको इक्विभ्यालेन्ट डायग्राम बनाऊँ, जे भन्नु नि भयो। अब हामी के गर्छौँ भने पहिला एलिमेन्ट 1 को लागि सुरु गर्छौँ। एलिमेन्ट 1
एलिमेन्ट 1 को लागि गर्दा हामी के गर्छौं त फर्स्ट एलिमेन्टको यसको यहाँ नोड 1 छ, नोड 2 छ, k1 छ, इसको डिस्प्लेसमेंट u1 1, u को डिस्प्लेसमेंट u2 1, similarly force f11 र f21 ठीक छ। र यहाँ हामीले k1 क्याल्कुलेट गर्छौं पहिला। k1 भनेको AE ओभर L क्याल्कुलेट गर्नु त कति आउँछ A1E ओभर L1। तपाईहरुले पनि सँगै गर्दै जानु है। यहाँ A1 गिभन छ 800 mm स्क्वायर, यो यसलाई मिटरमा लानु होला। E भनेको 207 GPa, GPa भनेको 10 to the power 9 हुन्छ जिगा पास्कल, सरी जिगा यहाँ यो चाहिँ पास्कल हुन्छ, जिगा पास्कल नै हुन्छ। L1 भनेको मिटरमा छ 0.5 भनेपछि कति आउँछ त कसैको आयो? ठीक छ। 3.312 into 10 to the power 8। Okay. 3.3 ठीक छ। न्यूटन पर मीटर, न्यूटन पर मीटर हुन्छ। के बनाइसके पछाडि हामीले यसको इक्वेसन लेख्न सक्छौं डाइरेक्टली। k1 लाई बाहिर लेख्छौं। यो सबै जनाले गर्नु होला है। इम्पोर्टेन्ट छ यो न्यूमेरिकल 1 - 1 -1 1 यो लेख्छौं। इक्वेसन जेनेरेट गर्न त आयो होला तपाईहरुलाई जेस यो लेख्छौं यसमा। र यतापट्टि f यति लेख्न पाइयो। यही काम सेकेन्ड एलिमेन्टको लागि पनि गर्नु त। टू 2.07 10 to the power 8 ठीक छ। मैले यहाँ बिस्तारै गरिराख्छु, तपाईहरुले चाहिँ क्याल्कुलेट गर्दै गर्नु।
सेकेन्ड एलिमेन्टलाई यो नोड 2 र दिस इज नोड 3 सिमिलरली नोड 2 को डिस्प्लेसमेन्ट u2 फर एलिमेन्ट 2 र यो एन्डको डिस्प्लेसमेन्ट भनेको u3 displacement of node 3 of element 2. Similarly, हामी force मा पनि त्यही लेख्न सक्छौं. Force at node 2 of element 2 the force at node 3 of element 2. इसको स्टिफनेस K2 इसको K2 लेख्नलाई K2 पनि हामी सिमिलरली यस्तै क्याल्कुलेट गर्न सक्छौं. K2 is A2 E upon L2 सेकेन्ड को एरिया E over L2 गर्नु हो भने कति आउँछ त 2.07 2.07 भन्ने आउँछ. सिमिलरली यसको पनि हामीले इक्वेसन लेख्न सक्छौं. K2 1 minus 1 minus 1 1 यहाँ डिस्प्लेसमेन्ट्स तपाईहरुले गरिसक्नु भएको छ भने ग्लोबल मैट्रिक्स जेनेरेट गर्दै गर्दा हुन्छ. Node 3 of element 2 similarly force at node 2 of element 2 the force at node 3 of element 2 हामीसँग इन्डिभिजुअल इक्वेसनहरु आइसके स्टिफनेसको. अब हामी के गर्छौं भने सुपरपोजिसन गर्छौं. सुपरपोजिसन कसरी गर्ने त हामीलाई एउटा कुरा के थाहा छ भने वी हैव 3 नोड्स तीनवटा नोड छ भने आवर स्टिफनेस मैट्रिक्स ग्लोबल स्टिफनेस मैट्रिक्स इज अफ अर्डर 3/3 भन्ने कुरा हामीलाई थाहा छ. अनि त्यो थाहा छ भने हामीले के निकाल्न सक्छौं ग्लोबल स्टिफनेस मैट्रिक्स सुपरपोजिसन अफ K1 प्लस K2 यो एडिसन भनेको सुपरपोजिसन वाला एडिसन हो. सिम्पल एडिसन हो. त्यसैले मैले माथि सुपरपोजिसन लेखिदिएको छु. हामीले मैट्रिक्स एडिसन गरे हैन कि सुपरपोजिसन गरेको. K1 K2 भनेको कुन त यो भनेको K1 K1 सुपरस्क्रिप्टमा लेख्नु र सबस्क्रिप्टमा लेख्नुको फरक छ. यो भनेको एलिमेन्ट 1 को स्टिफनेस मैट्रिक्स यो भनेको स्टिफनेस कांस्टेंट. सिमिलरली K2 मैले यसरी सुपरस्क्रिप्टमा लेखेको छु भने 2 लाई यसरी ब्र्याकेटमा लेखेको छु भने यसको मिनिङ के हो त एलिमेन्ट 2 को स्टिफनेस मैट्रिक्स. यो एलिमेन्ट 2 को स्टिफनेस मैट्रिक्स यो एलिमेन्ट 1 को स्टिफनेस मैट्रिक्स यो दुईटालाई सुपरपोज गर्यो भने ग्लोबल स्टिफनेस मैट्रिक्स हुन्छ. सुपरपोजिसन गर्ने कसरी त अघिकै तरिकाबाट सुपरपोजिसन गर्ने. अहिले मैले डाइरेक्टली लेख्न सिकाउँदिन अथवा भन्दिन पनि म डाइरेक्टली लेख्न सकिन्छ तर हामी यहाँ बेसिक प्रोसेसबाट गरौँ. अब हामी यहाँ के गर्छौं भने कसरी गर्छौं हेर्नु त एलिमेन्ट 1 मा दुईवटा नोड छ 1 र 2 ले कन्ट्रिब्युट गरेछ भनेपछि हामीलाई यसले 1 यो 2 यो 1 यो 2 लेख्न पाइयो. सेकेन्ड इक्वेसनमा त सेकेन्ड एलिमेन्टको लागि
2 र 3 भन्ने नोडले कन्ट्रिब्युट गरेछ भने यो 2 यो 3 यो 2 यो 3 ठीक छ। यति हामीसँग छ र हामीले ग्लोबल मैट्रिक्स लेख्दा हामीसँग तीनवटै नोडको रिप्रेजेन्टेसन हुनुपर्छ भनेपछि 1 2 3 यहाँ 1 यहाँ 2 यहाँ 3 तपाईहरुलाई यो एकदम बेसिक लाग्दै होला हैन तर जब हामी 16/16 को मैट्रिक्समा जान्छौं अनि कन्फ्युजन हुन थाल्छ कुन कहाँ लेख्ने हो त्यसैले यो मेथड भनेको सबभन्दा राम्रो मेथड। यहाँ हामीले के लेख्छौं भने 1 1 मा के छ k1 छ हैन 1 1 मा k1 छ भनेपछि यहाँ मैले k1 लेखेँ अघि जस्तै आउँछ यो यहाँ माइनस k1 छ यहाँ हामीले गरिसकेको हुनाले मैले फेरि यो भनेन यहाँ माइनस k1 यो मैले डाइरेक्ट त्यो सिमेट्रिसिटीबाट लेख्न पाएँ यहाँ k1 प्लस k2 2 2 मा हेर्नु त k1 र k2 दुईटै छ 2 2 मा के छ यहाँ k2 छ यहाँ k1 छ भनेपछि k1 र k2 दुईटैको रिप्रेजेन्टेसन यहाँ एड भयो यहाँ माइनस k2 अब यसको सिमेट्रिक यहाँ 0 हुनु पर्यो यसको सिमेट्रिक यहाँ माइनस k2 हुनु पर्यो र यहाँ k2 हुनु पर्यो। यति भएपछि हामीले मैट्रिक्स बनाउन पायौं ग्लोबल मैट्रिक्स बनाउन पायौं। अब k1 र k2 को हामीसँग भ्याल्यु छ त्यो यहाँ सब्स्टिट्युट मात्र गर्ने त्यो सब्स्टिट्युट गरेर तपाईहरुले लेख्नु मलाई यहाँ लेख्न अलि टाइम लाग्छ। यतिसम्म बुझ्नु भएको छ कसैलाई के कन्फ्युजन छ भने यहाँसम्ममा के कन्फ्युजन छ भने सोध्नु है। नो सर छैन है छैन सर यहाँसम्म त यहाँसम्म छैन ठीक छ यहाँसम्म छैन भने अब हामी के गर्छौं भने मैले यही मेटेरियल लेख्दिए अगाडि तपाईहरुले अगाडि गर्नु होला यसैलाई मैले अब हामी मैट्रिक्स बनाउँछौं यसमा। अब मैट्रिक्स बनाउनलाई के गर्छौं त u1 u2 र u3 लेख्छु मैले डाइरेक्टली ग्लोबल टर्म्समा लेख्छु मैले f1 f2 र f3 त्यसैले मैले भनेको यो इन्डिभिजुअल नोटेसनहरुको खासै मिनिङ त हुन्न तपाईहरुलाई बुझिराख्नलाई सजिलो हुन्छ। यहाँ हामीले के थाहा पाउँछौं भनेदेखि f2 भनेको यो र यो फोर्सको समेसन हो किनभने सबस्क्रिप्ट जहाँ जहाँ सेम छ त्यो फोर्सहरु एड गर्ने अनि क्यापिटल f1 भनेको के त f11 हो क्यापिटल f2 भनेको हामी सबस्क्रिप्ट हेर्छौं 2 छ यहाँ 2 र यहाँ 2 छ भने यहाँ पनि सबस्क्रिप्टमा 2 छ यहाँ पनि 2 छ भने हामी के गर्छौं यो दुईटालाई एड गरेर इफेक्ट हाल्छौं भनेपछि 2 नोडमा 1 एलिमेन्टले गर्दा आएको फोर्स प्लस सेकेन्ड नोडमा सेकेन्ड एलिमेन्टले गर्दा आएको फोर्स र f3 केसँग इक्वल हुन्छ भने 3 सबस्क्रिप्ट भएको यो मात्र छ भनेपछि f3 2 यो मैले किन लेखेँ भनेदेखि अब हामी यसको बाउन्ड्री कन्डिसन हेर्छौं। बाउन्ड्री कन्डिसनमा के छ भने अघि एकजनाले क्वेशन सोध्नु थियो f2 मा किन फोर्स आएन भनेर त्यो कुरा यहाँ क्लियर हुन्छ। बाउन्ड्री कन्डिसन प्रोसेस यही हो सबै क्वेशनमा एउटै प्रोसेस हुन्छ। ग्लोबल मैट्रिक्स बनाइसकेपछि हामी बाउन्ड्री कन्डिसन त्यसमा इम्पोज गर्छौं। बाउन्ड्री कन्डिसन यहाँ के छ भने यहाँ क्वेशन हेरौँ त अब क्वेशनलाई सर र प्रपरली हेर्यो भने हामीले के थाहा पाउँछौं त यो फिक्स छ सरी u1 0 u1 equal to 0 या भने u1 is equal to 0 f2 equal to 0 यो नोडमा थर्ड नोडमा 10 किलो न्यूटन भन्ने फोर्स लाग्छ भने f3 is equal to 10 किलो न्यूटन। नोड 2 मा कुनै एक्सटर्नल फोर्स लाग्छ छैन भनेपछि f2 is equal to 0। नोड 1 मा रिएक्सन आउँछ भनेर हामीलाई थाहा छ यहाँ फोर्स एउटा डेभलप हुन्छ त्यो अहिले हामीले क्याल्कुलेट गरिसकेका छैन त्यसैले यो 0 लिन मिल्दैन किनभने रिएक्सन फोर्स चाहियो। त्यसैले हामीलाई के सर्टेन हामीलाई के थाहा छ u1 is equal to 0 f3 is equal to 10 किलो न्यूटन र f2 is equal to 0। अब f2 is equal to 0 भनेर अघि एकजनाले सोध्नु भयो कसरी लियौं भनेर हामीले त्यहाँ के छ भन्देखि यहाँ हेर्नु त्यसले दुईटा फोर्सलाई को समेसन हो यो भनेपछि यी दुईटा इक्वल एन्ड अपोजिट फोर्सहरु हुन्।
सेकेन्ड नोडमा मैले यो अब्जेक्टलाई दुईवटा पार्टमा चुडाउँदा के भयो त रियाक्सन फोर्स त डेभलप भयो ब्यालेन्स गर्नलाई, तर त्यो रियाक्सन फोर्सेसहरू इक्वल एन्ड अपोजिट डाइरेक्सनमा छन् अनि मैले कम्बाइन गर्दा के भयो त त्यसले क्यान्सल आउट गरे एकअर्कालाई, त्यसैले F2 मा रिजल्टेन्ट फोर्स भनेको 0 हुन्छ। अब यहाँ U1 = 0 भनेर हामीले बाउन्ड्री कन्डिसन हालौँ। U1 = 0 हाल्दा के हुन्छ त प्रोसेस तपाईहरुले सम्झिनु है। U1 = 0 हालेपछि हामी के गर्छौं फर्स्ट एलिमेन्ट र फर्स्ट रोलाई एलिमिनेट गर्छौं। यो रो र यो एलिमेन्टलाई हामी एलिमिनेट गर्छौं। त्यो एलिमिनेसनको प्रोसेस के त फर्स्ट रोलाई योसँग मल्टिप्लाई गरेर F1 सँग इक्वेट गर्ने। त्यो गरेपछि कति आउँछ भने मैले यहाँ डाइरेक्ट इक्वेसन लेख्न थालेँ। फर्स्ट रोलाई मल्टिप्लाई गर्यो भने K1 टाइम्स U1, K1 को भ्यालु तपाईहरुले राख्नु होला, मैले राखेको छैन। कहाँ गयो K1 टाइम्स U1 माइनस K1 टाइम्स U2 प्लस 0 इज इक्वल टू F1। यो रिलेसन लेख्न पाइन्छ। यहाँ U1 = 0 भएको हुनाले यसलाई हटाउन पाइयो र यो 0 नै छ भनेको यसलाई हटाउन पाइयो। यहाँबाट हामीले के पायौं त F1 = K1 टाइम्स U2 भन्ने रिलेसन पायौं, जहाँ कि हामीलाई K1 थाहा छ र U2 आयो भने F1 निकाल्न सकिन्छ। अब हामी के गर्छौं एक्टिभ डिस्प्लेसमेन्ट मात्र हेर्छौं। एक्टिभ डिस्प्लेसमेन्टको लागि अर्को इक्वेसन हामीले बनाउँछौं। अर्को इक्वेसनमा के हुन्छ भने K1 + K2 माइनस K2। यहाँ U2 र U3 को भ्यालु निकाल्नु छ। तपाईहरुले चाँडै गर्नु, मलाई लेख्दा लेख्दै ढिलो हुन्छ। सर U2 को 3.0193 × 10⁻⁻5 आछ मेरो मिटर। हजुर मैले नि क्याल्कुलेटर गरेको छैन, त्यही हो। म नि हेर्छु। दुई जनाको म्याच भएछ भने त ठिकै हुन्छ नि। त्यो कति भ्यालु आछ यसो लेख्दिनु है, च्याटमा लेख्दिनु कति कति भ्यालु आछ भनेर। सर त्यो F1 मा हाम्रो त्यो दिएको वाला फोर्स त युज गर्न पाइँदैन नि हैन र? त्यो त F1 मा पाएन, F3 नोडमा लागेको छ नि त, थर्ड नोडमा। थर्ड नोडमा मात्रै F3 कमा 2 चाहिँ लाउनु पर्यो, 2 मा चाहिँ सब्स्टिट्युट गर्नु पर्यो। हैन 2 त 0 हुन्छ। हजुर F3 भनेको 10 किलो न्युटन। F3 चाहिँ 10 किलो न्युटन। अब त्यति सब्स्टिट्युट गरेर U2 र U3 निकाल्नु त कति आउँछ? सर हजुर यो फर्स्ट इक्वेसन निकाले त माइनस त प्लस भएन र K1 U2 = F1 हुन्न र? कहाँ भन्नुभयो? माइनस K1 टाइम्स F2 = सरी माइनस K1 टाइम्स U2 = F1 नेगेटिभ रहिरहेको छ नि। नेगेटिभ रहिरहेको छ, सेकेन्डमा माइनस K1 छ नि त माथि। अब त्यो माइनस तपाईले यता लेख्नु कि उता लेख्नु, तर माइनस त राख्नै पर्छ नि। जता लेखे पनि भन्नु माइनस त त्यो। यो कुन सेन्सबाट पनि आउँछ भने यसलाई अलि प्र्याक्टिकली बुझौँ न। हाम्रो F3 के छ भने 10 किलो न्युटन छ भनेपछि F1 हामीलाई सर्टेनली थाहा छ कि -10 हुन्छ भनेर। यो सिम्पल क्वेसन भएको हुनाले त्यसरी यो नेगेटिभमा त आउनै पर्यो नि। U2 सधैँ पोजिटिभ आउँछ डिस्प्लेसमेन्ट, K1 पोजिटिभ छ, यो दुईटा पोजिटिभ क्वान्टिटी मल्टिप्लाई गरेर -10 आउनै पर्छ कि। त्यसैले यो नेगेटिभ आउनु भनेको राम्रो छैन। हाम्रो ठिक छ क्याल्कुलेसन भनेर बुझ्नुपर्छ। तर हाम्रो चेक गर्ने मेथड एकजनाले सोध्नु न। सेकेन्ड एलिमेन्ट नेगेटिभ, थर्ड एलिमेन्ट पोजिटिभ भन्ने हुन्छ नि हैन सर? हुन्न। यो F1 भनेको हामी ग्लोबल कन्टेक्स्टमा हेर्दैछौँ। यो F1 F2 F3 भनेको के त? F3 भनेको 10 किलो न्युटन थर्ड नोडमा लागेको फोर्स। F2 भनेको यहाँ लाग्ने फोर्स। यहाँ कुनै फोर्स लागेकै छैन एक्सटर्नली, त्यसैले F2 0।
र यो F1 लाई ब्यालेन्स गर्न त यहाँ हामीलाई त सर्टेनली थाहा छ नि 10 किलोमिटरको नेगेटिभ फोर्स गइरहेछ भनेर, तर त्यो हामीलाई थाहा भएर हुँदैन, हामीले क्याल्कुलेट गर्नुपर्छ। त्यसलाई हामीले F1 भनेका छौँ। यो F1 त नेगेटिभ 10 आउनै पर्यो नि यसलाई ब्यालेन्स गर्नलाई, किनभने इक्विलिब्रियममा छ हाम्रो। भेक्टरको क्रस प्रोडक्टमा हो क्या लक्ष्मी, तिमी कन्फ्युज भयो। भेक्टरको क्रस प्रोडक्टमा हो बिचमा नेगेटिभ आउने भने। भेक्टर म्याट्रिक्सहरुको गर्थ्यौं नि हामी। त्यसमा नेगेटिभ आउनै पर्ने त्यस्तो हो त्यो कन्फ्युज भयो, बुझिसकेँ मैले। त्यो आइजे लिएर गर्नुपर्छ क्या त्यतिखेर, टु दी पावर आई इन्टु जे लिएर गर्थ्यौं। त्यो भेक्टरमा हो, यता हैन, नर्मल म्याट्रिक्समा हैन। हैन त्यो हैन, त्यो तपाईँ डिटर्मिनेन्टतिर जानु त्यो कोफ्याक्टर र माइनर निकाल्ने बेलामा गरिन्छ। कोफ्याक्टर निकाल्दाको झुकेर हो के? हैन त्यसमा कन्फ्युजन भयो। U2 भनेको 7.9 ठीक छ, 10⁻⁵ दुईजनाको आछ भने ठीक छ होला। अरु पनि कसैको यस्तो आछ भने कन्फर्म गरिदिनु, ठीक छ। मैले क्याल्कुलेट गरेको छैन यो क्वेशन। ल ठीक छ, त्यसैमा हामी यही भ्यालु मान्छौँ 3.07 × 10⁻⁵ र 7.98908 × 10⁻⁵ मान्छौँ। भनेपछि हामीले निकाल्न खोजेको कुरा आयो। U2 र U3 आयो, U1 0 छ, U2 र U3 आयो। यो कसरी पनि चेक गर्न सकिन्छ तपाईको डिस्प्लेसमेन्ट ठीक छ कि छैन भनेर यहाँ सब्स्टिट्युट गरेर चेक गर्न सक्छौँ। त्यसरी तपाईको U2 कति आछ भने 3.077 × 10⁻⁵ आछ भने मैले यसलाई K1 सँग मल्टिप्लाई गर्छु। K1 कहाँ छ? यहाँ छ। ठीक छ सर। 3.077 × 10⁻⁵ ठीक छ, 10 आइरहेछ। हजुर सर। त्यसपछि ठिक छ। सर आज यति गर्ने त होला नि अब? अब आज यति गर्ने। अब लिभ गर्दा हुन्छ होला है, खाना खान जानु। हुन्छ लिभ गर्दा हुन्छ। ठीक छ, U1 U2 U3 को भ्यालु आयो। यति तपाईहरुले निकाल्न जान्नु भइसकेछ भने लगभग यस्तै क्वेशन आउँछ। अब यसमा लगभग यस्तै नै आउँछ। यसमा एउटा थप कुरा के आउन सक्छ भनेदेखि त्यो नआउला जस्तो लाग्छ मलाई एक्जाममा, तर आउन नि सक्छ। त्यसमा के गर्छु मैले भने त्यो अर्को क्लासमा कन्टिन्यू गरौँ ल। एक्जाम्पल मैले के गरेँ भने यहाँ तपाईको कति आछ, UN को 7.9 × 10⁻⁵ आछ हैन मिटरमा। भनेपछि नम्बर निकाल्ने हो भने 7.9 छ भने मैले के गरेँ यहाँ 6 डिस्टेन्समा यो डेल भन्ने डिस्टेन्समा अर्को एउटा वाल राख्दैछु। यहाँ यो डिस्टेन्स भनेको डेल, फ्री एन्ड भन्दा डेल डिस्टेन्समा एउटा अर्को वाल राखिदिएको छु। त्यो डेल भनेको हाम्रो 7.9 छ डिस्प्लेसमेन्ट भने मैले 5 मा राखिदिएको छु। 5 × 10⁻⁵ मा यति मिटरमा एउटा वाल राखिदिएको छु भने अब के हुन्छ भने यसको फुल फ्री डिस्प्लेसमेन्ट भनेको 7.9 × 10⁻⁵। तर मैले के गरेँ त 5 सम्मलाई डिस्प्लेस हुन दिएँ, त्यसपछि रिस्ट्रेन गरिदिएँ यसको मुभमेन्ट। भनेपछि 5 सम्म डिस्प्लेस भयो, त्यसपछि रोकियो। त्यसपछि के हुन्छ त यो वालमा पनि रिएक्सन जेनेरेट हुन्छ। यो क्वेशनमा तपाईले के सोध्न सक्छ भने इफ डेल इज इक्वल टु यति यो वालमा डेभलप हुने फोर्स कति हुन्छ भनेर सोध्न सक्छ नि यो क्वेशन। एउटा मैले भनेको त सर त यु राखेर F3 निकाल्दिए भयो नि हैन र? लगभग त्यस्तै हो। पहिला फ्री डिस्प्लेसमेन्ट निकाल्ने, फ्री कति छ, रिस्ट्रेन कतिमा भन्छ भनेर निकाल्ने, त्यति U को भ्यालु राखेर अनि फोर्स कति हुन्छ भनेर त्यो नेक्स्ट क्लासमा हामी गरौँला। यो तपाईले भनेको मात्र, यहीँबाट कन्टिन्यू गरौँला। यहाँसम्म त बुझ्नु भएको छ तपाईले, यहाँसम्म कसैले के बुझ्नु भएको छैन भने सोध्नु। बुझ्यो सर, यहाँसम्म त त्यस्तो कन्फ्युजन छैन।